ताना गुरुजी त्यो स्टेज अलिकति के भयो अलिकति सानै जस्तो छ हौ उहाँको ज्ञान शक्ति समारूढ तत्त्वमाला विभूषितम् भुक्ति मुक्ति प्रदाता च तस्मै श्री गुरुभ्यो नमः तस्मै श्री गुरुभ्यो नमः स्वामी महाराज आचार्य श्रीको लाई सूक्ष्म उसलाई नमन वन्दन गर्दै आज हामी पतञ्जली एक समितिद्वारा सञ्चालित योग चौतारीको 440 श्रृङ्खलामा आइपुगेका छौँ। सदा दिन जस्तै आज पनि हामी हजुर समक्ष एउटा स्वस्थ जीवन रहनको लागि योग अनिवार्य छ भनेको उद्देश्यको साथमा आज हामी आइपुगेका छौँ। आज हामीसँग हुनुहुन्छ, हिजो हामी झापादेखि थियौँ भने आज हामी दाङदेखि आज मुख्य प्रशिक्षक ज्यू हामी बिचमा आइसक्नु भएको छ। यसै गरेर दीप प्रजनमा हाम्रा प्रमुख अतिथि जापानदेखि हुनुहुन्छ र हजुरहरूलाई एकमुष्ट रूपमा म स्वागत गर्दै केन्द्र मुख्य केन्द्रदेखि साधना केन्द्रसम्म रहनुभएका सम्पूर्ण पदाधिकारीमा ओमको नमन टक्राउन चाहन्छु। जुम्मा रहनुभएका सम्पूर्ण व्यक्तित्वलाई पनि म ओमको नमन टक्राउन चाहन्छु। यसै गरेर फेसबुक लाइभमा रहनुभएका सम्पूर्णलाई म एकमुष्ट रूपमा स्वागत तथा तपाईँहरूलाई सुप्रभातम भन्न चाहन्छु। र यसै गरेर आजको दीप प्रजनमा हुनुहुन्छ जापानदेखि हुनुहुन्छ आदरणीय डाक्टर केदार शङ्कर श्रेष्ठ। उहाँ अमेरिकाको एउटा कम्पनीमा काम गर्नुहुन्छ। जापानदेखि हुन्छ 130 राष्ट्रमा भए पनि उहाँ अमेरिकादेखि अमेरिकन 130 राष्ट्रमा छ तर उहाँ जापानदेखि हुनुहुन्छ र उहाँलाई धेरै भाषा पनि आउँछ। उहाँ एकदम एउटा हाम्रो पतञ्जली योग समितिको कर्मठ योग शिक्षक रूपमा अगाडि आइरहनु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु ओम र उहाँलाई दीप प्रज्वलन गर्न लागि पनि हार्दिक अनुरोध गर्दछु। गुरु दीप प्रज्वलन गरिदिनु हजुरले। ओम गुरुदेव, सबैलाई नमस्कार। ए मलाई आज यो दीप प्रज्वलनमा चान्स दिएकोमा धेरै धेरै धन्यवाद छ। अब म दीप चुन्नु छु। एउटा चाहिँ त्यसको अगाडि मलाई चाहिँ भर्खर आएको गायत्री मन्त्र पढ्दै म दीप्छु गर्छु। ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यः भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको दीप प्रज्वलनबाट हामी अगाडि आजको दिनलाई सुरुवात गर्न गइरहेका कर्मठ उद्देश्यको साथमा हामी नयाँ दिनको सुरुवात गर्न गइरहेका छौँ। हजुरलाई दीप प्रज्वलन गर्नुमा धेरै धेरै धन्यवाद आदरणीय गुरु केदार शङ्कर श्रेष्ठज्यूलाई। यसै गरी आजका प्रमुख प्रशिक्षक हुनुहुन्छ दाङ जिल्लाका युवा उपाध्यक्ष कर्मठ, जुन युवालाई शक्ति ऊर्जा जोस जाँगर दिने आदरणीय रन्जु श्रेष्ठ गुरुलाई पनि हार्दिक स्वागत गर्दै अगाडिको क्लास बढाइदिनुलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय महिला उपाध्यक्ष मिडिया प्रभारी साहना श्रेष्ठज्यू। उहाँ एउटा कुशल योग शिक्षक पनि हुनुहुन्छ। रमै क्षेत्रलाई पुरै योगमय बनाउनमा पनि ठुलो योगदान छ। उहाँको जति गुण गायक उति नै कम हुन्छ। कोटि कोटि नमन गर्छु। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। महर्षि पतञ्जलिलाई नमन गरौं। योगेन चित्त
तस्य पदेन वाचां मलं शरीरस्य च वैद्येन योपाकरोत्तं पर्वणं पतञ्जलिं प्राञ्जलिरामृतोऽस्मि कोटि कोटि नमन वंदन ओम श्री गुरुभ्यो नमः। परम पूज्य स्वामी महाराज राचार्य श्री महाराज के कुछ उपस्थिति कोटि कोटि नमन वंदन। आज की 2078 साल 3 महीना 22 गते मंगलवार माइक म्यूट अनम्यूट कर रंजू अनम्यूट माइक अनम्यूट कर आजमिति 2078 साल 3 महीना 22 गते मंगलवार यस भर्चुअल जुम अनलाइनमा उपस्थित हुनुभएका सभापति महोदयज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अतिथिज्यूहरू लगायत पतञ्जलि योग समिति नेपालको केन्द्रीय प्रभारी र सम्पूर्ण केन्द्रका पदाधिकारीज्यूहरू 7 वटा प्रदेशका प्रभारी लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू 77 वटै जिल्लाका प्रभारीहरू लगायत सम्पूर्ण जिल्ला महिला युवा नगर ओडाका पदाधिकारी ज्यूहरू त्यसै गरी भर्चुअल जुम अनलाइनमा र फेसबुक लाइभमा उपस्थित हुनुभएका सम्पूर्ण योग प्रेमीहरू लगायत आफ्नो जीवन सदैव मानव कल्याणका लागि अर्पण गर्नुहुने यस्ता महान व्यक्तिहरूलाई पतञ्जलि योग समिति दाङ र मेरो व्यक्तिगत तर्फबाट ओमकारमय नमन वन्दन टक्र्याउँछु। त्यसै गरी यस कोरोनाको कहरमा पनि एक मानिसदेखि अर्को मानिस जुट्न कठिन भएको बेला यसरी भर्चुअल जुम अनलाइनको माध्यमबाट योग साधनालाई जन जनसम्म पुर्याउने यस्ता महान अभियन्ता सोसल मिडिया प्रभारी केन्द्रीय सदस्य जुम संयोजक आदरणीय श्रद्धेय वरिष्ठ गुरुदेव लवराज भट्टज्यू लगायत यस योग चौतारी कार्यक्रमका सम्पूर्ण टिमलाई पनि हृदयदेखि ओमको नमन गर्छु वन्दन गर्छु। उहाँहरूको लगन आशिष र मेहनतले गर्दा यो चौतारी कार्यक्रम विश्वमा अहिले लोकप्रिय बन्दै गइरहेको छ। त्यसै गरी मेरो कमी कमजोरीहरूलाई औलाउँदै सधैँ मलाई प्रेरणा दिने मेरा आदरणीय सम्माननीय पूजनीय वन्दनीय गुरुहरू प्रेम शाहज्यू गुरुआमा शारदा पोखरेलज्यू उदय बहादुर डाङ्गीज्यू देवराज आचार्यज्यू विनोद चौधरीज्यू दीपक बस्यालज्यू गुरुलाई पनि कोटी कोटी नमन वन्दन गर्छु। आज 440औं श्रृङ्खलाको शुभ बिहानीको सत्रमा यो साधना गराउने सुवर्ण अवसर मिलेकोमा हृदयदेखि हर्षित छु धन्यवाद दिन चाहन्छु गुरुआमालाई। अब हामी आसन फिक्स गरौँ सिद्धासन सुखासन पद्मासन वज्रासन जुन उपयुक्त हुन्छ एउटा आसन फिक्स गरेर ज्ञान मुद्रा ध्यान मुद्रामा बसेर सर्वप्रथम त हामी 5 वटा वैदिक मन्त्रका साथ आजको यो साधना सुरु गर्नेछौँ। सर्वप्रथम गहिरो लामो श्वास लिएर 3 पटक ओमको उच्चारण गर्नुहोस्। त्यसपछि गायत्री महामन्त्र महामृत्युञ्जय मन्त्र स्वाधाय मन्त्र र प्रार्थना मन्त्र मङ्गल कामना मन्त्र गरेर आजको एक साधनालाई अगाडि बढाउनेछौँ। सुरु गरौँ। Oh.
ॐ भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्रैमकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव वन्दना मृत्युर्मोच्ये महामृता। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करुणावहै तेजस्विनावधीतमस्तु मा विदिशावहै। ॐ अस्तु मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चिद्दुःखभावयेत्। ॐ शान्ति शान्ति शान्तिः। अब हामी राष्ट्रिय गानको लागि आफ्नो आफ्नो स्थानमा उभियौँ। नेपाल आमाको वन्दना गरौँ, राष्ट्रको वन्दना गरौँ। सबैजना आफ्नो आफ्नो स्थानमा उभिएर आदरणीय शरदीय गुरुलाई का कोटि कोटि संपदा को आचल बिहारू करतंत्र आचल ज्ञान भूमि शांति भूमि तार पहाड़ हिमल अखंड यो प्यारो हम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति विशाल अग्रगामी राष्ट्र हम्रो जय नेपाल आमाको जय मातृभूमि नेपालको जय। धन्यवाद। अब हामी आजको योग साधनालाई सुरु गर्दैछौँ। सर्वप्रथम व्यायाम गर्नुभन्दा पहिला मैले एक्स्ट्रा आसनहरू गराउन लागिरहेको छु। सुरुमा उभिएर गर्ने आसनहरू छ। ताडासन, दुवै खुट्टा जोड्नुहोस्, दुवै हात सिधा लगेर कुइना नखुम्चाउनु होला। दुवै हातको पात्राले कानलाई टच गर्दै श्वास लिँदै औँलाको भरमा पुरै शरीरलाई उठाइदिनुहोस्। यसको नाम हो ताडासन। खुट्टाको घुँडा तन्किएको हुनु पर्दछ, हातको पिँडा तन्किएको हुनु पर्दछ, मुख बन्द, मन सहज, दृष्टि सिधा, श्वास लिएको अवस्था। श्वास छोड्दै दुवै हातकेला थाइमा राख्नुहोस्। दुई दुई पटक मात्रै गर्छौ, समय दौडिरहेको छ। श्वास लिँदै पुरै तन्काइदिनुहोस्। कुर्कुच्चा पुरै उठेको हुनु पर्दछ, मुख बन्द, मन सहज, दृष्टि सिधा, श्वास लिएको अवस्था। श्वास छोड्दै दुवै हातलाई थाइमा राख्नुहोस्। उर्दो ताडासन, दुवै हातलाई यसरी सिधा लैजानुहोस्। दुवै हात इन्टरलक गर्नुहोस्, आकाशतिर पर्काइदिनुहोस्। श्वास लिँदै पुरै तन्काइदिनुहोस् है। कुर्कुच्चा पुरै उठेको हुनु पर्दछ, दुवै हातको पाखुराले कानलाई टच गरेको हुनु पर्दछ, दृष्टि सिधा, श्वास लिएको अवस्था, मुख बन्द, मन सहज, बन्द मुस्कानका साथ श्वास छोड्दै तालुमा हात राख्नुहोस्। फेरि एकपटक श्वास लिँदै पुरै तन्काइदिनुहोस्। श्वास छोड्दै तालुमा राख्नुहोस्। अलिकति खुट्टा डिस्टेन्समा राख्नुहोस्। तिरेक ताडासन, श्वास लिँदै जति सक्नुहुन्छ पुरै तन्काइदिनु होला है। खुट्टाको घुँडा नखुम्चियोस्, हातको कुइना नखुम्चियोस्, जति सक्नुहुन्छ झुक्ने कोसिस गर्नु होला। श्वास लिएको अवस्था,
स्वास्थ्यदेव बीचमा फेरि अर्को साइड स्वास्नीदेव पुरै तन्काइदिनुहोस् खुट्टाको घुँडा नकुम्चियोस् हातको कुइना नकुम्चियोस् स्वास्थ्यदेव दुईपटक मात्रै स्वास्नीदेव पुरै तन्काइदिनुहोस् स्वास्थ्यदेव बीचमा फेरि अर्कोतिर यसैमा पट्टी चक्र आसनको पहिलो पोज श्वास लिँदै दुवै हातलाई सिधा राख्नुहोस् कुनै पनि आसनहरू सूक्ष्म व्यायाम गर्दा हामी दायाँदेखि गर्छौँ बायाँ हातले दायाँ कुनामा छुनुहोस् अथवा जति सक्नुहुन्छ पछाडि लगाउनुहोस् चुरोले पनि कुनलाई छुनुहोस् दृष्टि चाहिँ अपोजिट साइडको कुर्कुच्चामा है फेरि बिचमा आउनुहोस् श्वास छोड्दै चुरो कुम्बा दायाँ हात बायाँ हातको कुममा दृष्टि अपोजिट साइडको कुर्कुच्चामा श्वास लिँदै बिचमा आउनुहोस् श्वास छोड्दै अपोजिट साइडको कुर्कुच्चा हेर्नुहोस् श्वास लिँदै बिचमा श्वास छोड्दै अपोजिट साइडको कुर्कुच्चा हेर्नुहोस् है चिउरोले पनि कुमलाई टच गरेको हुनुपर्छ हत्केराले पनि कुमलाई टच गरेको हुनुपर्छ अथवा सिधा आउनुपर्छ यसैमा हामी दोस्रो पोज गर्छौँ पट्टी चक्रासनको दुवै हात सिधा यसरी बायाँ हातले बायाँ कुममा छुनुहोस् अथवा यसरी फर्काइदिनुहोस् चिउरोले पनि कुमलाई टच गर्नुहोस् दृष्टि अपोजिट साइडको कुर्कुच्चामा श्वास लिँदै बिचमा श्वास छोड्दै अपोजिट साइडको कुर्कुच्चामा हेर्नुहोस् दायाँ हात बायाँ हातको कुममा चिउरो पनि कुममा अपोजिट साइडको कुर्कुच्चामा हेर्नुहोस् है समय दौडिरहेको छ मैले फटाफट गराइरहेको छु किनभने 79 प्याकेजलाई पनि गराउनु छ एक्स्ट्रा आसनहरू पनि गराउनु छ त्यसैले यसैमा वृक्ष आसन यसरी दायाँ खुट्टा मूलमा लगाउनु होला है दुवै हात सिधा राख्नुहोस् दुवै हातलाई कुम्को सिधा राख्नुहोस् आकाशतिर फर्काइदिनुहोस् हत्केलालाई तस्लिँदै हातको कुइना नकुम्चाएर सिधा राख्नु होला आफ्नो शरीरलाई खिर गराइदिनुहोस् वृक्ष आसन वृक्ष आसन गराइदिनुहोस् यसले चञ्चल मनलाई ध्यानमा केन्द्रित गर्छ बच्चा बच्चीहरूलाई वृक्ष आसन र ध्रुव आसन हामी गराउँछौँ स्कुलहरूमा गराउँदाखेरि यसले एकाग्रता बढाउँछ हाइट बढाउँछ श्वास छोड्दै हत्केला आकाशतिर हत्केला जमिनतिर फर्काउनुहोस् अटेन्सन चेन्ज बायाँ खुट्टा मुडमा राख्नुहोस् दुवै हात सिधा लग्नुहोस् कुनको सिधा हुनुपर्छ हत्केला आकाशतिर फर्काइदिनुहोस् श्वास लिँदै आफ्नो शरीरलाई वृक्ष जस्तो गराइदिनुहोस् है मुख बन्द मन सह दृष्टि सिधा श्वास छोड्दै हत्केला आकाशतिर हत्केला जमिनतिर राखेर तल राख्नुहोस् यसैमा ध्रुव आसन पोजिसन सेम हो यसरी कुर्कुच्चा मुलमा राख्नुहोस् दुवै हात सिधा लगेर हातकेला आकाशतिर पकाइदिनुहोस् र यसरी ध्रुव हस्ते अटल अमर हुनुहोस् मुख बन्द मन सहज हामी आफ्नो रुममा अथवा घरमा यताउता यो साधना गराउँदा कम्तीमा पनि 2-5 मिनटसम्म गर्छौँ अलिक समय दौडिरहेको छ मलाई फिक्स समय दिनुभएको छ समयमै छोड्न पर्ने हुन्छ त्यसैले मैले धेरै बेर गराएन 1 मिनट जति होल्ड गर्नु होला चेन्ज दुवै हत्केला जमिनतिर आकाशतिर पठाइदिनुहोस् यसरी ध्रुवस्तरी अटल अमर हुनुहोस् मुख बन्द मन सहज स्कुलमा हामी विद्यार्थीहरूलाई धेरै भेट गराउँछौँ यो यसमा हामी अब नटरासन आसन गर्छौँ एउटा खुट्टा अगाडि राख्नुहोस् दायाँ खुट्टा बायाँ खुट्टालाई जति सक्नुहुन्छ पछाडि लगेर यसरी खुट्टालाई जति सक्नुहुन्छ माथि लग्नुहोस् हत्केलाई तलतिर लग्नुहोस् मुख बन्द दृष्टि सिधा श्वास लिएको अवस्था फेरि अर्को खुट्टा है श्वास लिँदै पुरै जति सक्नुहुन्छ खुट्टालाई माथि लग्ने कोसिस गर्नुहोस् हत्केलाई तलतिर दृष्टि सिधा श्वास लिएको अवस्था मुख बन्द मन सहज यसैमा गरुड आसन दायाँ खुट्टामा यसरी बायाँ खुट्टा बल्झाइदिनुहोस् हत्केला पनि यसरी बल्झाइदिनुहोस् सिधा हेर्नुहोस् दृष्टि सिधा
चेन्ज फेरि अर्कोतिरबाट अर्कोलाई पनि अर्कोतिरबाट बल्झाइदिनुहोस् यसैमा गिरभद्र आसन खुट्टाले जति सक्नुहुन्छ खोलिदिनु होला है कम्तीमा पनि दुई ढाई फुटसम्मको दुवै हातको पाखुरा यसरी तन्केको हुनु पर्दछ किरा नखुल्चियोस् स्वास्नित है सबैले मात्रै आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुलाई है अगाडि खुट्टालाई खाँचो बस्नुहोस् पछाडि तन्किएको दुवै हातको पाखुराले कहाँलाई टच गरेर गर्नुपर्छ दृष्टि सिधा स्वास्थ्यको अवस्था बायाँ खुट्टाको घुँडा र खुट्टाले जमिनमा नछोस् श्वास गर्दै फेरि अर्कोतिर है खुट्टा मात्रै चेन्ज गर्ने श्वास लिँदै पुरै तन्काइदिनुहोस् दुवै हात पाखुराले कानलाई टच गरेर गर्नुपर्छ बायाँ खुट्टामा ख्याच्च बस्ने कोसिस गर्नुहोस् दायाँ खुट्टा तन्किएको दायाँ खुट्टा घुँडा र खुट्टाले जमिनमा नछोस् है श्वास गर्दै बिचमा आउनुहोस् यस्तैमा हस्त पादम पुष्ट नासा आसन गर्छौँ हामी दायाँ हात कम्मरमा बायाँ हातले दायाँ खुट्टाको भुँडीवाला समाउनुहोस् सक्नेले मात्रै गर्नु होला है स्टेजमा देखा सिकी हेरेर देखा सिकी नगर्नुहोस् आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् सक्नेले मात्रै गर्नुहोस् श्वास लिँदै यसरी खुट्टा सिधा तन्केको हुनुपर्छ अर्को खुट्टा जमिनमा हुनुपर्छ श्वास लिएको अवस्था यो महिलाहरूलाई रामबाण अपोजिट साइडको हत्केलाले खुट्टा सुने दायाँ खुट्टा सिधा बायाँ हातले दायाँ खुट्टाको भुँडीवाला छुने कोसिस गर्नु होला है चेन्ज फेरि बायाँ हात कम्मरमा बायाँ खुट्टालाई दायाँ हातले समाउने कोसिस गर्नुहोस् खुट्टाको घुँडा तन्किएको हुनुपर्दछ अर्को खुट्टा जमिनमा सिधा हुनुपर्दछ र हातको कुइना पनि तन्किएको हुनुपर्दछ यसरी सिधा हुने कोसिस गर्नुहोस् है धन्यवाद यसैमा हामी अर्धचक्र आसन गर्छौँ अलिकति खुट्टा डिस्टेन्समा खोल्नुहोस् बुढी औँला पीठमा चार टाउला पेटमा राखेर श्वास लिँदै अर्ध भनेको आधा आधा मात्रै झुक्ने कोसिस गर्नु होला है आधा चक्र जस्तो गराइदिनु श्वास लिँदै श्वास छोड्दै बिचमा आउनुहोस् श्वास लिँदै म पूर्ण चक्रासनको लागि कोसिस गर्छु हेरौँ कतिको साथ दिन्छ हजुरहरू सक्नुहुन्छ भने मात्रै गर्नु होला नत्र भने हेरेर चित्त बुझाउनु होला है दोस्रो पटक हात सिधा लग्नुहोस् हातको कुइना नखुम्चियोस् सिधा भनेर अब हामी योगिङ जोगिङ बाह्रवटा व्यायामहरूको बताइदिएका छौँ मुख बन्द मन सहज दृष्टि सिधा सर्वप्रथम हामी एकै ठाउँमा दौड्ने प्रयास गर्दैछौँ यसको लागि ठुलो मैदान चाहिँदैन बुढी औँलालाई चार औँलाले दबाएर आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् है अशक्त हुनुहुन्छ नयाँ नयाँ हुनुहुन्छ भने आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् अरूले कुकुचाले नितम्बमा सुन्ने कोसिस गर्नुहोस् है दुई नम्बर यो पनि अशक्त हुनुहुन्छ नयाँ नयाँ हुनुहुन्छ भर्खर फेसबुकमा जोडिनु भएको छ भने यति मात्रै गर्नुहोस् अरू हामी जस्तो युवाहरूले सिधा कुन नखुम्छ कानलाई टच गर्दै जति सक्नुहुन्छ पछाडि हत्केला लग्नुहोस् कुर्कुच्चाले नितम्बमा छुने कोसिस गर्नुहोस् है तिन नम्बर घुँडाले सक्नुहुन्छ भने कुङलाई छुने कोसिस गर्नुहोस् त्यसपछि छाती अशक्त र नयाँले यति मात्रै गर्नुहोस् अरूले मध्यम गतिमा गर्नुहोस् चार नम्बर श्वास छोड्दै बस्नुहोस् श्वास लिँदै उठ्नुहोस् श्वास छोड्दै बस्नुहोस् श्वास लिँदै उठ्नुहोस्
व्यायाम हामी छिटो छिटो गर्छौँ। यो घुँडा दुखेकोलाई राम पार्नु जति ढिलो गर्नुहुन्छ उति लाभदायक हुन्छ। श्वास फेर्दै बस्नु होला, श्वास लिँदै उठ्नु होला। जसको घुँडा खिएको छ, घुँडा बढी दुख्छ, उहाँहरूले गर्नुहोस्। असाध्यै दुख्छ भने डक्टरको परामर्श अनुसार गर्नु होला। पाँच नम्बर, खुट्टालाई आफ्नो शक्ति र सामर्थ्य अनुसार खोलिदिनुहोस्। दुवै हातको सिधा कुनको सिधा हुनुपर्छ। पाँच नम्बरमा श्वास छोड्दै नयाँ नयाँ र अशक्तको लागि यति मात्रै मैले गराउँदैछु। अर्को खुट्टा सिधा हुनुपर्छ, घुँडा नखुम्चियोस्। श्वास छोड्दै बिचमा श्वास छोड्दै आधा मात्रै मैले बसेको छु। श्वास छोड्दै श्वास निक्दै अब हामीहरू जस्तो युवाहरू कम्तीमा पनि 50 देखि 60 पटकसम्म हामी गर्छौँ। यो हातको सिधा बिचमा दुवै हातको बिचमा दृष्टि हुनु पर्दछ। हात नखुम्चियोस्, हात कुङ्को सिधा हुनुपर्छ। छ नम्बर, दुवै हात कुममा दायाँतिर फर्किनुहोस्। दायाँको घाम फ्याच्छ बस्ने कोसिस गर्नुहोस्। बायाँ तन्किएको दृष्टि आकाशमा बायाँ खुट्टा घुँडा र खुट्टाले जमिनमा नछोस्। श्वास लिँदै उठ्नुहोस्, श्वास छोड्दै फ्याच्छ बस्ने कोसिस गर्नुहोस्। दायाँ खुट्टा तन्किएको दृष्टि आकाशमा श्वास प्रश्वासको साथ गर्नु होला। थोरै गर्नुहोस् तर विधि प्रयार गर्नुहोस् अनि बल्ल त्यसबाट पूर्ण लाभ मिल्छ। योग साधना हलमा आएर श्वास र फाँफा गरेर मात्रै हुँदैन, समय विधि सङ्कल्प र समर्पणका साथ गर्नुहोस् अनि बल्ल त्यसबाट पूर्ण लाभ मिल्छ। सात नम्बर, श्वास लिँदै पन्छी आसन बनिन्छ। जति सक्नुहुन्छ पछाडि साइड कोसिस गर्नुहोस्। हर्निया हाइडिसिल भएको व्यक्ति, मेरुदण्ड समस्या भएको व्यक्ति आफ्नो शक्ति र सामर्थ्य अनुसार पछाडि जानुहोला। अरूले जति सक्नुहुन्छ पछाडि जाने कोसिस गर्नुहोस्। मन्द मुस्कानका साथ यसैमा आठ नम्बर छ, दायाँ हात सिधा राख्नुहोस्। बायाँ हातले कानलाई टच गर्दै दायाँतिर झुक्ने कोसिस गर्नुहोस् है। श्वास छोड्दै त्रिकोण आसन, हातको कुइना नखुम्चियोस्, खुट्टाको घुँडा नखुम्चियोस्। श्वास छोड्दै झुक्नुहोस्, श्वास लिँदै उठ्नुहोस्। आफ्नो शरीरलाई त्रिकोण जस्तो बनाइदिनुहोस्। फलेको वृक्ष कसरी हुन्छ त्यसरी नुहाइदिनुहोस् आफ्नो शरीरलाई दुवैतिरबाट। मोटापाकोलाई यो राम बाँड्नु छिटो छिटो 50 देखि 100 पटक गर्नु होला। यसले साइडको बोसोलाई पगालेर बाँड्नुले कम्मर गराउनमा मद्दत पुर्याउँछ। अब हामी 9 नम्बर गर्दैछौँ, यसैमा कोडास दायाँ हातले बायाँ खुट्टा छुनुहोस्। दृष्टि माथि गएको हत्केलामा जति सक्नुहुन्छ हातलाई पछाडिसम्म लग्नुहोस्। दृष्टि हत्केलामा, यो पनि मोटापाको लागि राम भर्नु 50 देखि 100 पटक गर्नुहोस्। यसमा हाम्रो आँखा गर्दन हत्केला र कम्मरको एक्सर्साइज हुन्छ। धन्यवाद। 10 नम्बर, श्वास लिँदै दुवै हात कानभन्दा पछाडि श्वास छोड्दै खुट्टा वरिपरि राख्नुहोस्। निधारी घुँडा सुन्ने कोसिस गर्नुहोस् है। यसमा पनि सावधानी अप्नाउनु पर्छ। ढाँटहरू दिनुहुन्छ भने आधा मात्रै झुक्नु होला। सक्नेले निधारले घुँडा सुन्ने कोसिस गर्नुहोस्। सेकेन्ड लास्ट पिटी व्यायाम, यसलाई हामी मन्द्र मध्यम तीव्र गरेर 3 प्रकारले गर्छौँ। मुटुका रोगी दमका रोगीहरूले यसरी मन्द गतिको साथ गर्नुहोस्। 1, 2मा अर्को खुट्टा जोडिदिनुहोस्। 3मा यसरी लैजानुहोस् आकाशतिर हात। 4मा अटेन्सन, 1, 2, 3, 4 मध्यम गति, 1, 2, 3, 4
दुई तीन चार एक दुई तीन चार तीव्र गति पूर्ण स्वस्थ व्यक्ति र पूर्ण अभ्यसित व्यक्तिले एक दुईका साथ गर्नुहोस् मन नमस्कारका साथ गर्नुहोस् युवाको जस्तो जोस बुढाको जस्तो होस् सन्यासको जस्तो त्याग सम्पूर्ण यो प्रेममा हुनुपर्छ त्यसैले मन्द मुस्कानका साथ गर्नुहोस् एक दुईको साथ हातको पिना मक्खुम थियोस् दुवै हातले कानको कानलाई टच गर्नुहोस् हातको पाखुराले यसैमा मङ्की डान्स योगी नृत्य पनि भनिन्छ जता हात त्यतै दृष्टि जो हाँस्न जान्दैन जो बाँच्न जान्दैन जो नाच्न जान्दैन त्यो कसरी शिक्षकै होइन त्यसैले नाचौँ हाँस्छौँ गाउँ हामी कसरी शिक्षक भएको नाताले धन्यवाद श्वास प्रश्वास बढेको छ एकछिन मुर्छा प्रणाम गरौँ बुढियाउँला पिठमा चाटौँला पेटमा मुख बन्द गहिरो गहिरो श्वास प्रश्वासको क्रिया दुवै हात केला घुँडामा राख्नुहोस् जिब्रो पुरै बाहिर निकालेर भित्रको टक्सिङ बाहिर फ्याँकिदिनुहोस् श्वास प्रश्वास बढेको तुरन्तै कन्ट्रोलमा ल्याउँछ धन्यवाद अब हामी कति पनि ढिला नगरी सूर्य नमस्कार गर्नको लागि तयार छौँ सुरुमा मन्त्रको साथ गर्छौँ त्यसपछि आसनको साथ त्यसपछि श्वास प्रश्वासको साथ विधिको साथ र अन्तिममा मन्द मध्ये तीव्र गरेर हामी यसमा पुरा सक्नेछौँ सुरुमा मन्त्रको साथ गर्छौँ ॐ मित्राय नमः ॐ रवये नमः ॐ सूर्याय नमः ॐ भानवे नमः ॐ खगाय नमः ॐ पूष्णे नमः ॐ हिरण्यगर्भाय नमः ॐ मरीचये नमः ॐ आदित्याय नमः ॐ सावित्र्ये नमः ॐ अर्काय नमः ॐ भास्कराय नमः अब हामी एक एक पटक मात्रै गर्छौँ समय दौडिरहेको छ अब हामी आसनको साथ गर्छौँ प्रणाम आसन पूर्व हस्तासन पादहस्तासन दक्षिण हस्त सञ्चालन आसन पर्वत आसन अष्टाङ्गमन आसन भुजङ्ग आसन पुनः पर्वत आसन वामहस्त सञ्चालन आसन पादहस्त आसन ऊर्ध्व हस्त आसन प्रणाम आसन अब हामी श्वास लिँदै श्वास छोड्दै श्वास प्रश्वास सामान्य श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास प्रश्वास सामान्य अब अन्तिम पटक छ विधिको साथ यो म ढिलो ढिलो गराउँछु कोही नयाँ नयाँ हुनुहुन्छ होला जोडिनु भएको होला कोही यो साधारण आफ्नो आएर पनि सही तरिकाले नगरेको हुनसक्छ त्यसैले म ढिलो ढिलो फलो गर्छु त्यही अनुसार हजुरहरूले मनमा के गर्नुहोस् त है प्रणाम आसन दुवै हात खाटीको बिचमा राख्नुहोस् मुख बन्द मन सहज दृष्टि सिधा चस्पर्छ सामान्य दुवै गोडा जोडिएको अवस्था दुवै हात यसरी प्रणाम गरेकै अवस्थामा एक आपसमा जोड्दै जति सक्नुहुन्छ पछाडि लग्नुहोस् दुवै हातको पाखुराले कानलाई टच गर्नुहोस् जति सक्नुहुन्छ पछाडि जाने कोसिस गर्नुहोस् श्वास छोड्दै बुढ्यौलाई एक आपसमा जोडिएको हुन्छ खुट्टा खोरी खोरी दुवै हात केला राख्ने कोसिस गर्नुहोस् सक्नुहुन्छ भने नि त अहिले राख्ने कोसिस गर्नुहोस् श्वास लिँदै दुवै हातको बिचमा दायाँ खुट्टा राख्नुहोस् बायाँ खुट्टा पुरै बन्द हो दृष्टि आकाशमा बायाँ खुट्टा घुराएर खुट्टुचाले जमिनमा नछोस् अब हाम्रो हत्केला दस नम्बरसम्म जाएको चाहिँ हुनु पर्दछ हत्केलालाई नचलाउनु होला अब यो दायाँ खुट्टा पनि लगेर बायाँ खुट्टासँग सटाइदिनुहोस् आफ्नो शरीरलाई पर्वत जस्तो गराइदिनुहोस् र यो टाउकोलाई पुरै जति सक्नुहुन्छ भित्र लगेर नाभिको दर्शन गर्नुहोस् है
दृष्टिक को ब्याउने पहिचान छ दृष्टिक भनेको बिच्छु बिच्छुको पहिलो रूप बिच्छुको खुट्टा कसरीमा जान्छ खुट्टा माथि छाती तल तब साथीले त मुङ्गा नसुन्नु होला खुट्टा माथि छाती तल फेरि ब्याउने पहिचान दृष्टिक ख छ नम्बरमा बिच्छुको दोस्रो रूप पर्वतासन दायाँ खुट्टा लगाएर यसरी बायाँ खुट्टा सोच सकाइदिनुहोस् छातीले छुन खोज्ने तर नछुने है सात नम्बर पार्श्व यसरी पर्वतासन जति सक्नुहुन्छ पुरै लगेर बजाइदिनुहोस् फेरि ब्याकुटी पोजिसन आठ नम्बर चक्र जुन खुट्टा मोडिएको छ त्यहीको वरिपरिको ब्याप राख्नुहोस् विष्णुको चक्र जस्तै घुमाइदिनुहोस् अर्कोतिरदेखि पनि पुरै नौ नम्बरमा हाम्रो पलट छ पलटमा शनि महाराजले भन्नु चाहिँ अलिक कठिन छ भनेर यो सक्नेले मात्रै गर्नुहोस् नसक्नेले गर्नुहोला नौ र दस नम्बर अलिक कठिन छ यसरी पर्वतासन सस्निँदै छातीले छुन खोज्ने नसुन होला दृष्टि आकाशमा दृष्टि नानीमा यो हात जहाँको त्यही हुन्छ पुरै सरी यसरी लगाउनुहोस् फेरि ब्याक्नु होला त्यसपछि दसमा सेयर छ यो पनि अलिक कठिन छ सक्नेले मात्रै गर्नु होला है हातको भरमा पुरै सरी उठाउने हो म मेरो पनि खासै राम्रो हुँदैन कोसिस चाहिँ गर्छु एघार सर्पदन सर्पदन सबैले गर्नुहोस् सबैले गर्नुहुन्छ सर्पको हिप हुँदैन हिपलाई पहिला यसरी राख्नुहोस् सुताइदिनुहोस् सर्पले फङ्गु ठास्दै उठाउनुहोस् र अन्तिममा मिश्रदन यो सबैको लागि लाभदायक छ सबैले गर्नुहोस् धन्यवाद सबैजना आफ्नो आफ्नो स्थान लग्नुहोस् अब हामी आठ बैठक गर्दैछौँ साधारण अर्ध बैठक श्वास छोड्दै आधा बस्नुहोस् श्वास लिँदै उठ्नुहोस् यो महत्त्वपूर्ण छ त्यसैले त दोहोऱ्याएको छ कुर्सीमा हामी कसरी बस्छौँ आधा मेरुदण्ड सिधा हुनुपर्छ यसरी गर्ने होइन सिधा मेरुदण्ड प्रेसर घुँडामा श्वास छोडेको अवस्था श्वास लिँदै उठ्नुहोस् साधारण पूर्ण बैठक श्वास छोड्दै ठ्याक्क बस्नुहोस् कुर्कुचा उठेको हुन्छ औलाको घरमा बस्नुहोस् श्वास लिँदै उठ्नुहोस् श्वास छोड्दै ठ्याक्क बस्नुहोस् श्वास लिँदै उठ्नुहोस् बस्नमा कन्जुसाइन नगर्नुहोस् यदि स्वस्थ व्यक्ति हुनुहुन्छ निरोगी हुनुहुन्छ भने ठ्याक्क बस्नुहोस् ढुक्क उठ्नुहोस् राममूर्ति श्वास छोड्दै आधा बस्ने कोसिस गर्नुहोस् है मेरो त सुधा प्रेसर घुँडामा यो पनि अति लाभदायक छ जब आफूलाई गाह्रो हुन्छ श्वास लिँदै सुधा हुन श्वास छोड्दै आधा बस्नुहोस् श्वास लिँदै सिधा हुनुहोस् श्वास छोड्दै आधा श्वास लिँदै सिधा चार नम्बरमा छ पहल मानेको श्वास छोड्दै एक स्टेप अगाडि जानुहोस् कुर्कुच्चा माथि उठेको हुनुपर्दछ श्वास लिँदै पछाडि श्वास छोड्दै अगाडि श्वास लिँदै पछाडि क्याच बस्नुहोस् झुक उठ्नुहोस् पाँच नम्बरमा छ पहल मानी क श्वास छोड्दै तिन स्टेप लगाउनुहोस् र त्यही स्थानमा सिधा हुनुहोस् श्वास छोड्दै तिन स्टेप लगाउनुहोस् कुर्कुच्चाले जमिनमा टेकिएको हुँदैन छ नम्बर अब हाम्रो शरीर पुरै स्वस्थ भइसकेको छ सक्नुहुन्छ भने ठ्याच्च आफ्नो खुट्टा बस्ने कोसिस गर्नुहोस् हातको कुइना नकुम्चियोस् कुनको सिधा होस् दृष्टि सिधा मुख बन्द नाकदेखि संस्कृत संस्कृतिले सात नम्बर हनुमान ख त्यो पनि ठ्याच्च एउटा कुरा भएको छ अर्को खुट्टा तन्केको दृष्टि आकाशमा र जुन खुट्टा सिधा छ त्यो खुट्टाको घुँडा र खुट्टा जमिनमा नछोस् श्वास छोड्दै
श्वास प्रश्वास प्रसार गर्नलाई अनि उनलाई स्मरण गर्न लागिन्छ परै गर्नुहोस् विधि पुर्याएर गर्नुहोस् अनि बल्ल यसबाट पूर्ण लाभ पाउनुहुन्छ र अब अन्तिममा छ आठ नम्बर हनुमान ग हनुमानले कान लाज राखेर सिंहमा पहाड उचाले जस्तै हामी आफ्नो शरीर उचाल्यौँ पाँच पुत्र हनुमान जय राम भक्त हनुमान की जय शक्तिशाली हनुमान की जय यसरी हामी गर्न सक्छौँ बजरङ बली हनुमान की जय कम्तीमा पनि हामी यो 30-40 पटक गर्छौँ तर यहाँ समय पुग्दैन त्यसैले थोरै थोरै गर है श्वास प्रश्वास असाध्यै तीव्र गतिमा बढेको छ त्यसैले काम गर्नुहोस् मुख बन्द गहिरो गहिरो श्वास प्रश्वास क्रिया यसलाई हामी पहिला किसान आसन भनेर बुझ्ने गरेका थियौँ जब यो प्याकेजबाट हट्यो त्यसपछि शरदेव गुरुले यसको नाम विश्राम आसन भनेर दिनुभयो अहिले हामी विश्राम आसन भनेर गराउँछौँ बायाँ खुट्टामाथि दायाँ खुट्टा बजाइदिनुहोस् दायाँ खुट्टाले दायाँ हातले बायाँ हातको नाडी समाउनुहोस् र जति सक्नुहुन्छ गर्दनलाई आकाशतिर फर्काइदिनुहोस् मुख बन्द गहिरो गहिरो श्वास प्रश्वास क्रिया जति सुकै श्वास प्रश्वास बढेको पनि तुरन्तै कन्ट्रोलमा ल्याउँछ यो विश्राम आसनले पहिला किसानहरूले काम गरेर थाक्यो भने थकान भेटाउनलाई यो आसनमा बसेको हुनाले यसको नाम किसान आसन थियो तर अहिले हामी भन्नुहुन्छ आराम हराम हो त्यसैले धेरै बेर हामी आराम नगरौँ कार्यान्तर नै विश्राम हो भनेर भन्नुहुन्छ स्वामी महाराज शरदेव गुरुले त्यसरी अब हामी 20-25 मिनटसम्म हलचल नहुने गरी एउटै आसनमा बसौँ सक्नुहुन्छ भने पद्मासनमा बस्नुहोस् नभए जुन आफूले सहज हुन्छ त्यही आसनमा बस्नुहोस् सिद्धासन सुखासन पद्मासन वज्रासन जुन उपयुक्त हुन्छ एउटा आसनमा बस्नुहोस् अब हामी सुरु गर्दैछौँ प्राणायाम पूज्यको प्राणायाम यसलाई हामी गहिरो गहिरो श्वास प्रश्वासको साथ गर्छौँ गहिरो श्वास लिनुहोस् र गहिरो प्रश्वास खाएर फ्याँक्नुहोस् श्वास लिँदा छाती र करमको भाग खुलेको हुन्छ भने प्रश्वास बाहिर फ्याँक्दा छातीको भाग खुम्चिएर पेटभित्र गएको हुनुपर्दछ मन्द मुस्कानका साथ गर्नुहोस् समय विधि सङ्कल्प र समर्पणका साथ गर्नुहोस् अनि बल्ल यसबाट पूर्ण लाभ मिल्छ समय 5 मिनट विधि जति सेकेन्ड लगाएर गहिरो श्वास लिनुहुन्छ त्यति नै समय लगाएर गहिरो प्रश्वास बाहिर फ्याँक्नुहोस् सङ्कल्प मनमा नै सङ्कल्प गर्नुहोस् कि म बस्तीका प्राणायाम गरेर मेरा भित्री रोगहरू मुटु फोक्सो कलेजोको शोधन गरिरहेको छु भनेर सङ्कल्प गर्नुहोस् र समर्पणका साथ हामी सबैले गरौँ प्राणायामको जीर्ण प्राणायाम बस्तीका प्राणायाम मन मुस्कानका साथ गरौँ यो चञ्चलनलाई ध्यानमा केन्द्रित गरौँ धुनमा केन्द्रित गरौँ र 1.5 घन्टा 1.5-2 घन्टाको समय पुरै योग साधनामा लगाऊ मन मुस्कान यसलाई हामी मन्द मध्यम तीव्र गरेर 3 प्रकारले गर्न सक्छौँ मुटुका रोगी दमका रोगी र उच्च रक्तचाप भएको व्यक्ति हुनुहुन्छ भने मन्द गतिका साथ गहिरो श्वास लिनुहोस् र गहिरो श्वास बाहिर फ्याँक्नुहोस् मध्यम गतिमा हामी जस्तो स्वस्थ व्यक्ति र रोग उपचारको लागि उहाँहरूले मध्यम गतिमा गर्नुहोस् कम्तीमा पनि 2.5 सेकेन्ड लगाएर गहिरो श्वास लिनुहोस् र 2.5 सेकेन्ड लगाएर गहिरो प्रश्वास बाहिर फ्याँक्नुहोस् तीव्र गतिमा पूर्ण स्वस्थ व्यक्ति र पूर्ण अभ्यस्त व्यक्तिको लागि मात्र जसले आफ्नो शरीरको आकार प्रकार बदल्न सक्नुहुन्छ उहाँहरूले तीव्र गतिको साथ गर्नुहोस् अरूले आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् है मन्द मुस्कानका साथ गर्नुहोस् मेरुदण्ड मन सहज बनाएर गर्नुहोस् बेला बेलामा हाम्रो शरीर खुम्चिँदै गएको हुन्छ त्यसैले आफूलाई आफै निहारेर हेर्नुहोस्
मंद मुस्कान का साथ हम कर रहे का सब प्राणायाम को जेठ प्राणायाम हस्ती का प्राणायाम इसलिए हम बिहान और बेलका गरेर दुई पटक गर्न सक्छौ बिहान गर्दा मन्ताको पानी पिएर सोचाती गरेर खाली पेटमा गर्न सक्छ र बेलका गर्दा पनि खाना खानु भन्दा अगाडि गर्नुस् कि खाना खाएको खुन पनि दुई घण्टा पछि गर्नुस् अनि भन्नुहोस् पुनः लाग्दैछ प्राणायाम प्राणायाम दुई शब्दहरू मिलेर बनेको हुन्छ प्राण प्लस आगम प्राण भनेको पञ्च तत्व मध्ये वायु तत्वमा र त्रिदोष मध्ये बाघमा निरन्तर बच्चे भएको दिव्य शक्ति हो जुन प्रकृति रूपी माया र साक्षात नामबाट उत्पन्न भएको हुन्छ यसको मूल मन्त्र चरैवती चरैवती अर्थात् निरन्तर चलिरहनु हो मानिस प्राण तत्व बिना एक पल पनि बाँच्न सक्दैन र आयाम भनेको नियन्त्रण गर्नु हो अष्टाङ्ग योगमा महर्षि पतञ्जलिले भन्नुहुन्छ तस्मिन् सति श्वास प्रश्वास विवर्ति विच्छेद प्राणायाम अर्थात् हाम्रो श्वास प्रश्वासको स्वाभाविक गतिलाई विच्छेद गर्नु या नियन्त्रण गर्नुलाई नै प्राणायाम भनिन्छ सामान्यतया मानिसहरूले एक मिनटमा 10 देखि 12 श्वास प्रश्वास क्रिया गर्न सक्छ श्वास प्रश्वास क्रिया जति लामो वा दीर्घ हुन्छ त्यति स्वास्थ्यलाई फाइदा हुन्छ एकजना मानिसले सामान्य श्वास लिँदा उसको पक्षको 25% भागले मात्रै काम गरेको हुन्छ भने 75% भाग निष्क्रिय भएको हुन्छ त्यसले पक्षमा रहेको महुरीको चाका चाहिँ 7 करोड 30 लाख स्पन्दहरू मध्ये 2 करोडमा मात्रै अक्सिजन एवं प्राण भए संसार भएको हुन्छ बाँकी 5 करोड 30 लाख स्पन्दहरूमा प्राण भए संसार हुनाले निष्क्रिय हुन्छ फलस्वरूप फोक्सोमा फोहोर झर्ने विभिन्न रोगहरू लाग्न सक्छ शरीरको सम्पूर्ण अङ्गहरूमा पूर्ण रूपमा रक्त सञ्चार एवं अक्सिजन पुग्न सक्दैन जसले गर्दा शरीरको रोगसँग लड्ने क्षमतामा कमी भए शरीरमा सामान्य रूपले असत्य रोगहरूले आक्रमण गर्छन् त्यसैले सधैँ योग साधनालाई जोड्न होला प्राणायाम गर्दा श्वास सधैँ नाकबाट लिनुपर्छ यसले गर्दा श्वास शुद्ध भएर भित्र जान्छ यसलाई मुखबाट कहिले पनि श्वास लिनु हुँदैन भस्त्रिका प्राणायामद्वारा थाइरोइड टन्सिल आदि घाँटीका धेरै रोगहरू निर्मूल हुन्छन् त्रिदोष सम हुन्छ रगत शुद्ध हुन्छ त्यति लाभदायक छ रेगुलर भस्त्रिका प्राणायाम गरेपछि शरीरका विषाक्त र विजातीय पदार्थहरूको निष्कासन हुन्छ अहिले विश्वभर फैलिरहेको कोरोनाको कहरमा त्यो भस्त्रिका प्राणायामको ठुलो भूमिका छ यस प्राणायामद्वारा हाम्रो फोक्सोको आयतन बढ्छ बिहान योग साधना गर्दा खुल्ला आकाश हुने गर्नुहोला शुद्ध अक्सिजन मिल्छ र कार्बन डाइअक्साइड बाहिर फ्याँक्छौँ धन्यवाद हाम्रो समय पनि पुरा पुगेको छ ध्यान यही प्राणायाम प्राणायाम कपाल प्राणायामलाई जोड्नेछौँ सकेसम्म कपाल प्राणायाम गर्दा अपार मुद्रामा बसेर गर्नुहोला यसले हाम्रो पेटमा भएको विकारहरूको विसर्जन गर्दछ अनि ढाडमा पनि कुनै समस्या छ भने अपार भए मुद्रामा गर्न सक्नुहुन्छ यो तर्जन औँलालाई जति सक्नुहुन्छ दबाएर बुढीओलासम्म राख्नुहोस् मध्यमा र अनामिका औँलालाई बुढीओलाको चक्रले दबाउनुहोस् र कनिष्ठ औँला मात्रै आकाशतिर फर्काइदिनुहोस् कम्तीमा पनि 5 मिनट अपान वायु मुद्रामा गर्नुहोस् असाध्य लाभदायक छ सक्नुहुन्छ भने अपान मुद्रामा गर्नुहोस् नभए अपान वायु मुद्रामा गर्नुहोस् आफूले जुन सहज हुन्छ त्यही आसनमा बसेर हामी प्राणायामको दोस्रो प्राणायाम गर्दैछौँ कपाल भाति प्राणायाम झट्काको साथ श्वास बाहिर फाल्या श्वास अटोमेटिक भित्र लिन्छ समय विधि सङ्कल्प र समर्पणका साथ हामी गर्दैछौँ प्राणायामको दोस्रो प्राणायाम कपाल भाति प्राणायाम समय 10 मिनट विधि जति सेकेन्ड लाएर गहिरो सरी विधि झट्काको साथ श्वास बाहिर फाल्ने क्रिया श्वास अटोमेटिक भित्र लिइन्छ है यसलाई पुरको लागि कोसिस गर्नु हुँदैन खालि श्वास बाहिर फाल्ने क्रिया मात्रै रेचक मात्रै गर्नुहोस् सङ्कल्प सङ्कल्प गर्नुहोस् कि म कपाल भाति प्राणायामद्वारा मेरा भित्रका विजातीय टक्सिङहरूलाई प्रश्वासको माध्यमबाट बाहिर निष्कासन गरिरहेको छु भनेर सङ्कल्प गर्नुहोस् र समर्पणका साथ गर्नुहोस् प्राणायामको दोस्रो प्राणायाम कपाल भाति प्राणायाम 1 सेकेन्ड 1 स्ट्रोक नेदर फास्ट नेदर स्लो मन्द मुस्कानका साथ हामी लगातार 5 मिनट गरेर 300 पटक झट्का हुन्छ 10 मिनट गऱ्यो भने 600 पटक हुन्छ जो व्यक्तिले लगातार 15 मिनट गर्नुहुन्छ 900 पटक झट्काको साथ गरेको हुन्छ
कपाल भनेको मस्तिष्क हात्ती भनेको आभा कान्ति प्रकाश कपाल भनेको प्राणायामद्वारा विकास अनुहार समग्र हुने सो त्यसैले हामीलाई स्वामी महाराजले कपाल भाती प्राणायाम अनि यसलाई जीवन साथीको रूपमा पनि लिन सक्छौँ यसलाई पनि हामी मन्द मध्यम तीव्र गरेर तीन प्रकारले गर्न सक्छौँ मुटुका रोगी दमका रोगी र उच्च रक्तचाप भएको व्यक्ति हुनुहुन्छ भने मन्द गतिको साथ गर्नुहोस् एक मिनटमा 30-40 पटक मन्द गतिको झट्का दिनुहोस् मध्यम गतिमा हामी जस्तो स्वस्थ व्यक्ति र रोग उपचारको लागि 1 सेकेन्डमा 1 पटक 1 मिनटमा 60 पटक तीव्र गतिमा पूर्ण स्वस्थ व्यक्ति र पूर्ण अभ्यस्त व्यक्तिको लागि मात्र जसले आफ्नो शरीरको आकार प्रकार बदल्न सक्नुहुन्छ जसमा बढी जोस जाँगर छ उहाँहरूले तीव्र गतिको साथ 1 मिनटमा कम्तीमा 100-120 पटक छिटकाको साथ अरूले आफ्नो शक्ति र सामर्थ्य गर्नुहोला त्यसलाई पनि हामी बिहान र बेलुका गरेर 2 पटक गर्न सक्छौँ बिहान गर्दा मन तातो पानी पिएर शौचादि गरेर खाली पेटमा गर्नु र बेलुका गर्दा पनि प्राणायाम खाली पेटमा गर्नु पर्दछ कि खाना खानुभन्दा अगाडि गर्नुहोस् कि खाना खाएको कम्तीमा पनि 5 घन्टा पछि गर्नुहोस् अनि बल्ल यसबाट पूर्ण लाभ हुन्छ थाइरोइडको लागि त्यो रामबाण हो यो कपालभाती प्राणायाम यसलाई बढाएर गर्नुहोला यो साधना हलमा आएर श्वास र फाफा गरेर मात्रै हुँदैन समय विधि सङ्कल्प र समर्पणका साथ गर्नुहोस् अनि बल्ल यसबाट पूर्ण लाभ हुन्छ झट्काको साथ श्वास बाहिर पेटभित्र यसमा हाम्रो रेचक मात्रै हुन्छ है श्वास भएर खाने क्रिया श्वास अटोमेटिक भित्र लिन्छ यस प्राणायामबाट मूलाधार चक्र मणिपुर चक्र र स्वाधिष्ठान चक्रको जागरण हुन गई मूलाधार चक्रमा स्थित सुषुम्ना नाडीहरूको शोधन हुन्छ फलस्वरूप कुण्डलिनी जागरण हुन्छ रोगसँग लड्ने क्षमतामा वृद्धि हुन्छ यस प्राणायामबाट सुगर कब्जियत ग्यास्ट्रिक क्यान्सर जस्ता रोग सहित पेटमा हुने 80-90% रोगहरू निर्मूल हुँदै जान्छन् त्यसैले त स्वामी महाराजले बारम्बार भन्नुहुन्छ कपालभाती प्राणायामले जीवनसाथीको रूपमा देऊ भनेर हो जीवनसाथीले पल पल साथ भेला नदेला जो व्यक्तिले निरन्तर कपालभाती प्राणायाममा जोड्नुहुन्छ त्यो व्यक्तिको जुन दिन आफ्नो देह त्याग हुन्छ त्यही दिन कपालभाती प्राणायाम पनि विलिन भएर जान्छ त्यसैले सबैले कपालभाती प्राणायामलाई जीवनसाथीको रूपमा देऊ नमस्कारको साथ मानिसहरू खानाइ नखुवाइकन वर्षौँसम्म जीवित रहन सक्छ तर प्राण तत्त्व बिना एक पल पनि उठाउन सक्दैन हाम्रो शरीरको महत्त्वपूर्ण ग्रन्थिहरू हृदय फोक्सो मस्तिष्क मेरुदण्ड सहित सम्पूर्ण शरीरलाई प्राणले नै स्वस्थ तथा ऊर्जावान बनाउँछ प्राणको ऊर्जाले आँखाको दृष्टिशक्ति कानमा श्रवण शक्ति नासिकामा घ्राण शक्ति बोलीमा सरसता अनुहारमा ओज तेल आवा कान्ति प्रकाश र मस्तिष्कमा ज्ञान शक्ति पेटमा पाचन शक्ति त्यति महत्त्वपूर्ण एड्स मधुमेह डिप्रेसन आदि असाध्यै रोगहरू लागेको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई यो 10-15 मिनट कम्तीमा पनि आधा घन्टासम्म बिहान र बेलुका खाली पेटमा गर्नुहोस् अनि बल्ल यसबाट पूर्ण लाभ मेरो त झट्काको साथ गर्नुहोस् स्वास्थ्य र पेटभित्र कोही कोही नयाँ हुनुहुन्छ भएको छ भने लगातार 10-15 मिनट हुन सक्छ उहाँहरूले 5 मिनट गरेर फेरि श्वास प्रश्वासको क्रिया गर्न सक्नुहुन्छ अनि फेरि जोड्न सक्नुहुन्छ रेगुलर योग साधनामा आउनुभएको छ स्वस्थ व्यक्ति हुनुहुन्छ भने उहाँहरूले लगातार 10-15 मिनट गर्नुहोस् के फरक पर्दैन कपालभाती प्राणायामलाई गर्दा मनमा यस्तो विचार गर्नुपर्छ कि मैले बाहिर फ्याँकिएको श्वाससँगै शरीरको सम्पूर्ण रोगहरू पनि
ती श्वास प्रश्वास में बाहर निस्की रहेका छन् नष्ट भइरहेका छन् जसलाई जुन रोग लागेको छ वा विकारहरु जस्तै काम क्रोध लोभ मोह राग द्वेष आदिलाई बाहिर फ्याँक्ने विचार श्वास यसरी श्वास बाहिर फ्याँक्दा हाम्रो रोगहरू नष्ट भइरहेको छ भनेर कल्पना गर्नुहोस् र सुस्त सुस्त गएको महसुस मन्द मुस्कानका साथ गर्नुहोस् र यसमा सावधानी पनि अप्नाउनु पर्छ गर्भवती महिलाले भुलेर पनि कपालभाति प्राणायाम नजर्नुहोला निस भएको महिलाले पनि सकेसम्म नगर्नुहोला कुनै पनि अपरेसन गरेको व्यक्ति हुनुहुन्छ भने 3 देखि 6 महिनासम्म नगर्ने भन्नुभएको छ आदरणीय शरणदेव गुरुहरूले अल्सर भएको व्यक्तिले पनि यसलाई नगर्नुहोला आन्द्रामा घाउ खटिरा भएको व्यक्तिहरूले पनि यसलाई नगर्नु होला अरूले आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्न सक्नुहुन्छ मन्द कुम्भक भनिन्छ भने श्वास बाहिर फ्याँकिएको अवस्थामा रोक्नुलाई बाह्य कुम्भक भनिन्छ यो सम्पूर्ण यो शिक्षकहरूले जान्न पर्ने कुराहरू हो हामी झट्काको साथ गरिरहेका छौँ प्राणायामको दोस्रो प्राणायाम कपालभाति प्राणायाम मन मुस्कानका साथ गर्नुहोस् मेरुदण्ड सिधा बनाएर गर्नुहोस् मन सहज बनाएर गर्नुहोस् अनि बल्ल यसबाट पूर्ण लाग्छ एक सेकेन्डमा एकपटक अनुहार हस्तो बोली रहेको र शरीर पसिलो हुनु पर्दछ है यसले मनको साथ अब 1 मिनट मात्रै छ हामी तीव्र गतिका साथ पनि गर्न सक्छौँ जो स्वस्थ व्यक्ति हुनुहुन्छ उहाँहरूले तीव्र गतिको साथ गर्नु अरूले आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् है आसन यथावतै रहिरहन्छ अब हामी प्राणायामको तेस्रो प्राणायाम गर्दै बाह्य प्राणायाम कसै कसैले यो बाह्य प्राणायाम गर्ने शैली नबुझेको हुन सक्छ म मन्द गतिको साथ बुझाउने कोसिस गर्छु है त्यही अनुसार फलो गर्नुहोला सर्वप्रथम गहिरो श्वास लिनुहोस् गहिरो प्रश्वास पुरै बाहिर फ्याँक्नुहोस् बाहिर फ्याँकेकै अवस्थामा श्वासलाई बाहिर रोक्नुहोस् र पेटलाई भित्रतिर खिचेर मन्दलाई टाइट गर्दै मुर बन्द उत्रेन्द्र मन्दले जति सक्नुहुन्छ माथितिर खिच्नुहोस् उड्डयन बन्द पेटलाई पिच्यूसँग मिलाइदिनुहोस् र जालन्धर बन्द चिउरो कण्ठस्थमा छोएर एकछिनलाई श्वासलाई रोकेर बस्नुहोस् है जब गाह्रो हुन्छ प्रश्वास बाहिर फ्याँक्नुहोस् सक्नुहुन्छ यदि स्वस्थ व्यक्ति हुनुहुन्छ भने कम्तीमा पनि 30 देखि 35 सेकेन्डसम्म श्वास कोसिस गर्नुहोला मिन्स भएको महिला उच्च रक्तचाप भएको व्यक्तिले सकेसम्म नगर्ने गर्नुहोस् तर श्वास नरोक्नु होला गर्न चाहिँ मिल्यो तर श्वास नरोकेर गर्नु होला है आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नु होला अरूले आफ्नो शक्ति र सामर्थ्य फेरि पनि बुझाउने कोही कोहीले नबुझेको हुन सक्छ सही तरिकाले गर्नुपर्ने मात्र यसबाट पूर्ण लाभ मिल्छ त्यसैले थोरै गर्नुहोस् तर विधि पुर्याएर सही तरिकाले गर्नुहोस् गहिरो श्वास लिनुहोस् गहिरो प्रश्वास पुरै बाहिर फ्याँक्नुहोस्
श्वास बाहिर फेर्दै केही अवस्थामा श्वासलाई बाहिर रोक्नुहोस्, पेटलाई भित्रतिर खिचेर मलद्वारलाई टाइट गर्दै मुल बन्द, मुत्रीतिर मलद्वारलाई जति सक्नुहुन्छ माथितिर खिच्नुहोस्, उड्डयन बन्द पेटलाई पिट्यूसँग मिलाइदिनुहोस् र जालन्धर बन्द चिउरो कण्ठस्थमा छोएर एकछिन श्वास रोक्नुहोस्। जब गाह्रो हुन्छ प्रश्वास बाहिर फ्याँक्नुहोस् है। म एकपटक मात्रै गर्छु। अग्निसार क्रिया, उत्साहक क्रिया, यो प्राणायाम होइन, यसलाई पनि विधि पूर्वक गर्नुहोस् अनि बल्ल यसबाट पूर्ण लाभ मिल्छ। म ढिलो ढिलो भन्छु, त्यही अनुसार फलो गर्नुहोस् है। तपाईँ गहिरो श्वास लिनुहोस्, गहिरो प्रश्वास पुरै बाहिर फ्याँक्नुहोस्। बाहिर फ्याँकेको अवस्थामा श्वासलाई बाहिर रोक्नुहोस् र पेटलाई भित्रतिर खिचेर पम्पिङ गरिदिनुहोस्, हल्लाइदिनुहोस्, पेटको मन्थन गरिदिनुहोस्। कम्तीमा पनि 21 पटकसम्म पेटमा भएको विकार तत्त्वको विसर्जन गरिदिनु। श्वास रोकिएको हुन्छ ख्याल गर्नु होला, जब आफूलाई गाह्रो हुन्छ श्वास बाहिर फ्याँकिदिनुहोस् है। अरूले आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस्, म पनि यसलाई गर्छु। अब हामी प्राणायामको चौथो प्राणायाम गर्दैछौँ, उज्जय प्राणायाम। यसलाई पनि विधिपूर्वक अनि लाभ मिल्छ। यो राति बकाउने व्यक्तिहरूको लागि असाध्यै रामबाण छ, यो थाइराइडको लागि पनि यो रामबाण छ। कसै कसैलाई सुरिलो स्वर चाहिएको छ, उहाँहरूले पनि अलिक बढाएर गर्नुहोस्। म ढिलो ढिलो भन्छु, त्यही अनुसार फलो गर्नु होला है। सर्वप्रथम त यसरी गर्नुहोस्, यसरी गर्नुहोस्। जो नयाँ हुनुहुन्छ, अभ्यस्तहरूले त जान्नु भएको छ समय विधि सङ्कल्प र समर्पणका साथ गर्नुहोस्। उहाँहरूले जो नयाँ नयाँ हुनुहुन्छ, जसले बुझ्नु भएको छैन, उहाँहरूले सुरुमा यसरी गर्नुहोस्। अब म यसको विधि भन्छु है, त्यही अनुसार गहिरोस् गहिरो प्रश्वास पुरै बाहिर फ्याँक्नुहोस्। बाहिर फ्याँकेको अवस्थामा श्वासलाई बाहिर रोक्नुहोस् र पेटलाई भित्रतिर खिचेर गलालाई टाइट गर्दै भित्रैबाट यसरी पोतालेर आवाज निकाल्नुहोस् र श्वास रोकिएको हुन्छ चिउरोले कण्ठस्थमा छुनुहोस्, श्वास रोक्नुहोस्। जब आफूलाई गाह्रो हुन्छ दायाँ नासिका बन्द गरेर बायाँबाट प्रश्वास तान्नुहोस् है। म पनि गर्छु, त्यही अनुसार फलो गर्नुहोला। धन्यवाद। हामी चारवटा प्राणायाम गरिसकेका छौँ। यदि पद्मासनमा बस्नुभएको छ अथवा जुन आसनमा बस्नुभएको छ त्यही आसनमा बसेर हामी यो मुद्रा पहिलो पोज गरौँ।
बायाँ हात नाभिमा राख्नुस् दायाँ हात त्यसको माथि राख्नुस् त्यो ढाडको लागि असाध्य रामबाण हो जसको नसा चेपेको व्यक्ति हुनुहुन्छ ढाडमा असाध्य समस्या छ भने उहाँहरू पुरै नझुक्नु होला अरूले सक्नुहुन्छ भने चिउरोले जमिनमा छुनुहोस् नभए निधारले जमिनमा छुनुहोस् योगमुद्राको दोस्रो बोल बायाँ हातले दायाँ हातको नाडी समाउनुहोस् आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोला मैले भनिसके यो ढाडमा समस्या भएको व्यक्तिले पुरै नझुक्नु होला मेरो दण्ड समस्या भएको व्यक्तिले पुरै नझुक्नु होला अरूले चाहिँ जति सक्नुहुन्छ झुक्ने कोसिस गर्नुहोस् यो शरीरलाई जति सक्नुहुन्छ दुःख दिनुहोस् अनि बल्ल यसबाट पूर्ण भाग लिन्छ पाँच छोड्दै सकिन्छ चिउरो नभए निधारले जमिनमा छुने कोसिस गर्नुहोस् यो कुइनाहरू तन्केको हुन्छ है माथितिर जाँदै ढाड दुखेकोलाई रामबाण यसैमा म मयूरी आसन पनि गर्दैछु है कोसिस गर्छु है धेरै भन्न गरेको कोसिस नै सफलताको पहिलो सिडी हो त्यसैले हार खानु हुँदैन एउटा एउटा खुट्टा तल माथि गर्नुहोस् यदि झमझम गरेको छ भने यसरी क्रस गरिदिनुहोस् दुवै खुट्टा अलिकति डिस्टेन्समा राखेर अगाडि बुढी एउटाले छुनुहोस् पछाडि कान्छी एउटाले हामी एक्स्ट्रा भनेर गराउँछौँ यो साधनाहरूमा प्याकेज भन्दा बाहिरको आसनहरू सूक्ष्म व्यायामहरू प्राणायामहरूलाई एक्स्ट्रा भनेर गराउँछौँ अब हामी प्याकेजमा गयौँ एक नम्बरमा छ यो हातलाई सिधा मेरो दण्डलाई यसरी सिधा बनाउँदै राख्नु होला खुट्टालाई मोड्ने छोड्ने एक नम्बरमा श्वास छोड्दै मोड्नु श्वास लिँदै पछाडि लग्नुहोस् नाम सूक्ष्म छ काम अनगिन्ती छ हामी अङ्ग अङ्गको व्यायाम गरिरहेका छौँ श्वास प्रश्वासको माध्यमबाट श्वास छोड्दै मोड्नुहोस् श्वास लिँदै पछाडि लग्नुहोस् खुट्टाको छवटा सूक्ष्म व्यायाम छ हत्केलाको छवटा सूक्ष्म व्यायाम छ दुई नम्बरमा श्वास छोड्दै अगाडि श्वास लिँदै पछाडि जति सक्नुहुन्छ श्वास छोड्दै अगाडि श्वास लिँदै पछाडि कम्तीमा पनि छ पटक गर्नुहोस् तिन नम्बरमा गोरो गोरो घुमाइदिनुहोस् योगमा गोरो क्रिया हुन्छ त्यसैले मनमा नै गर्नु होला कम्तीमा पनि छ पटक दायाँबाट घुमाइदिनुहोस् र छ पटक बायाँबाट घुमाइदिनु होला मैले एक्स्ट्रा गराएँ यो कम्मरभन्दा तलतिरको एक्सर्साइज हो जसलाई घुँडा झमझम गर्ने खुट्टाहरू दुख्ने पाइतलाहरू दुख्ने प्यारालाइसिस भएको व्यक्ति हुनुहुन्छ भने सुस्त सुस्त आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नु होला है असाध्यै रामबाण छ हामी एक्स्ट्रा भनेर गर्छौँ दुवै खुट्टालाई पनि एक्स्ट्रा गर्न सक्नुहुन्छ यदि स्वस्थ व्यक्ति हुनुहुन्छ भने यसरी दायाँ खुट्टालाई बायाँ घुमाउनुहोस् श्वास छोड्दै घुँडा जमिनमा राख्नुहोस् श्वास लिँदै नाकले घुँडा छुनुहोस् श्वास छोड्दै नाकले घुँडा छुने कोसिस है कम्तीमा पनि स्वास्थ्यबाट गरौँ चेन्ज श्वास छोड्दै जमिनमा श्वास लिँदै नाकले घुँडा छुने कोसिस यसैमा नानीको लागि यसरी जोडीको लागि अति लाभदायक छ यो पिठको अति मेरो गर्नको लागि रामबाण छ घाँटी दुखेको गर्दनमा समस्या भएको व्यक्तिलाई पनि रामबाण छ चेन्ज धन्यवाद अब के अरे हामी प्याकेजमा गयौँ प्याकेजको चार नम्बरमा छ चक्की आसन सोधे पछाडि श्वास सोध्ने अगाडि हातको कोइला खुट्टाको घुँडा नखुन्चियोस् है जति सक्नुहुन्छ
कसरी जाने कोसिस गर्नलाई काठले जमिनमा छुने कोसिस गर्नलाई टाउको हुँदैन टाउको उठेको हुनु पर्दछ खुट्टा जमिनमा भएको हुनु पर्दछ गाउँघर अर्कोतिरबाट गाउँघरमा मकै गहुँ पिस्छन् हामी गोबलाई पिसिरहेका छौँ श्वास प्रश्वासको माध्यमबाट स्थित कोणासन खुट्टालाई जति सक्नुहुन्छ खोल्ने कोसिस गर्नुहोस् दायाँ हातले बायाँ खुट्टा छुनुहोस् दृष्टि पछाडि गएको हत्केलामा लगाउनुहोस् ढिलो ढिलो गर्दा स्थित कोणासन छिटो छिटो गर्दा कटी सौन्दर्य आसन कटी भनेको कम्मर सौन्दर्य भने सुन्दर जसलाई बाहुली कम्मर गराउने रहर छ उहाँहरूले तीव्र गतिको साथ गर्नुहोस् यसले साइडको बोसोलाई फगालेर बाहुली कम्मर गराउनमा मद्दत पुर्याउँछ यसमा हाम्रो आँखा गर्दन हत्केला र कम्मरको एक्सर्साइज हुन्छ जति सक्नुहुन्छ हातलाई पछाडि लगाइ लैजानुहोस् दृष्टि हत्केलामा हातको कुरा खुम्चियोस् दुवै हातले दुवै खुट्टाको बुढियाउला समाउनुहोस् श्वास छोड्दै आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् है मैले बारम्बार भन्नुहुन्छ यो शरीरलाई जति सक्नुहुन्छ दुःख दिनुहोस् कोसिस नै सफलता हो जिउरोले जमिनमा छुनुहोस् यसलाई भुनमुना आसन भनिन्छ मेरो गर्दनमा समस्या भएको व्यक्ति गर्दनमा समस्या भएको व्यक्तिले आफ्नो शरीर अनुसार सुत्ने कोसिस गर्नु होला अन्तिममा छ बटरफ्लाई पुतली व्यायाम नेपालीमा हामी पुतली व्यायाम भन्छौँ हिन्दीमा हामी पुतली व्यायाम भन्छौँ इङ्ग्लिसमा बटरफ्लाई भन्छौँ कति होला नाम छ हेर्नुहोस् त नाम अनुसार नाम छ पुतली कति हलुको हुन्छ त्यति हलुको बनाइदिनुहोस् यो आफ्नो शरीरलाई मेरुदण्ड सिधा मन सहज यो सक्नुहुन्छ भने घुँडाले जमिनमा टच गरेको हुनुपर्दछ यसले जाङको जोडीलाई दक्षिणो बनाउनमा मद्दत पुर्याउँछ अशक्त हुनुहुन्छ नयाँ हुनुहुन्छ भने यसरी मात्रै गर्नुहोस् डेली योग साधना अनुमाउनु भएको छ स्वस्थ व्यक्ति हुनुहुन्छ भने तीव्र गतिको साथ गर्नुहोस् अझै जाङको जोडीलाई लचिलो बनाउँछ यसले यसरी पनि गर्न सक्नुहुन्छ दुवै खुट्टा जोडिएको हुनुपर्छ अनि यो खुट्टालाई फेरि आफूतिर छुट्नुहोस् र दिनभरि सत्कर्म गर्ने खुट्टालाई नमन गर्नुहोस् सक्नुहुन्छ खुट्टामा नमन गर्नुहोस् नभए धाडी जमिनमा नमन गर्नुहोस् हिपको भाग नउठाएर है सक्नुहुन्छ भने क्युरोले पनि जमिनमा नमन गर्न सक्नुहुन्छ हिपको भाग नउठाएर आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् अब हामी छवटा सूक्ष्म व्यायाम गऱ्यौँ खुट्टाको अब हत्केलाको छवटा गर्दैछौँ यसलाई हामी सातको क भनेर गराउँछौँ हामी हाम्रो योग साधना अङ्गमा यसरी पुर्याउने कोसिस गर्छौँ योग शिक्षक योग साधकहरूलाई सातको क ख ग आठको क ख ग भनेर यो सातको कमा छ औलाहरूलाई टाइट गर्दै मर्ने छोड्ने कुइना तन्किएको हुनुपर्दछ मुख बन्द नाक्तिकबाट श्वास प्रश्वास कुटिरिया सातको कमा एकपटक बुढियोलाई भित्र एकपटक बाहिर कुनको सिधा हात हुनुपर्दछ सातको कमा बुढियोलाई भित्र राख्नुहोस् कुइना नकुम्चाएर पुरै गोरो है दृष्टि दुवै हातको बिचमा मन्द मुस्कानका साथ गर्नुहोस् कम्तीमा यसरी गर्नुहोस् हात सिधा अनि यहाँ कुममा टच गर्ने है आठको ख कम्तीमा पनि छपटक गर्छौँ हामी आठको गमा यसरी गर्नुहोस् एका बसमा कुना जोडिएको हुनुपर्दछ श्वास लिँदै माथि माथि जाँदा छाती र कर्मको भाग खुलेको हुन्छ अब कुइना तल आउँदै गर्छ हाम्रो छातीको भाग खुम्चिँदै जान्छ श्वास लिँदै माथि छाती खुलेको हुन्छ श्वास छोड्दै तल छाती खुम्चिएको हुन्छ थोरै गर्नुहोस् तर विधि पुर्याएर गर्नुहोस् श्वास लिँदै माथि श्वास छोड्दै तल छाती र कर्म खुलेको हुन्छ श्वास लिँदा पेटमा दबाब दिनुहोस् तल आउँदा श्वास छोडेको हुन्छ श्वास लिँदै माथि श्वास छोड्दै तल श्वास लिँदै माथि श्वास छोड्दै तल फेरि कुइना जोड्नुहोस्
श्वास लिँदै माथि श्वास छोड्दै तल अपोजिट साइडबाट गर्दैछ श्वास लिँदै माथि श्वास छोड्दै तल कम्तीमा पनि छ सात पटक गर्छौँ हामी समय पुग्दैन पौने दुई घन्टाभित्र पुरै प्याकेज सकेर एक्स्ट्रा आसनहरू देखाउने कोसिस गर्छु भनेको छु हेरौँ समयले सात बत्तीको दिन्छ नौ नम्बरमा एक आपसमा यसरी पहिला नाडी समाउनुहोस् सिधा दुवै हातको पाखुराले कानलाई लक गर्नुहोस् श्वास लिँदा जति सक्नुहुन्छ पुरै तान्नुहोस् टुप्पीभन्दा पछाडि गएको हुनुपर्छ है यहाँ श्वास फुल्दै बिचमा बिचमा आउँदा दुवै हातको पाखुराले कानलाई टच गरेको हुनुपर्छ श्वास लिँदै पुरै तन्काइदिनुहोस् श्वास फुल्दै बिचमा श्वास लिँदै पुरै तन्काइदिनुहोस् श्वास फुल्दै बिचमा थोरै गर्नुहोस् तर विधि पुर्याएर गर्नुहोस् मैले बारम्बार भन्छु जति सक्नुहुन्छ हातलाई टुप्पीभन्दा पछाडि गर्ने कोसिस गर्नु होला श्वास प्रश्वासको साथ गर्नु होला अनि बल्ल यसबाट पूर्ण लाभ मिल्छ दस नम्बर दुवै हात इन्टरलक गर्नुहोस् पछाडि हात राख्नुहोस् र गहिरो श्वास लिनुहोस् गहिरो श्वास लिएको हुन्छ दुवैतिरबाट दबाब दिनुहोस् टाउकोले पछाडि हत्काले अगाडि श्वास रोकिएको अवस्था बायाँ हात घुँडामा राख्नुहोस् दायाँ हात चन्नीमा राख्नुहोस् फेरि गहिरो श्वास लिनुहोस् दुवैतिरबाट दबाब टाउकोले अगाडि हत्केलाले पछाडि श्वास रोकिएको अवस्था श्वास लिँदै एघार नम्बरको स्कन्द सञ्चालन काँधको एक्सर्साइज जति सक्नुहुन्छ यो काँधलाई पुरै घुमाउनुहोस् है हत्केला चाहिँ यसरी यसरी सार्ने होइन यो हत्केला जाग्दै हुन्छ पुरै काँधलाई यसरी घुमाउनुहोस् हत्केला अटोमेटिक घुम्छ अर्कोतिरदेखि पुरै काँधलाई घुमाइदिनुहोस् हत्केला अटोमेटिक घुम्छ कम्तीमा पनि छ पटक है अन्तिममा बाह्र नम्बरको छ बिर्वाचालन आसन यो थाइराइडको लागि पनि रामबाण हो थाइराइड भएको व्यक्तिले यसरी उठेर गर्नु होला यसको पहिलो दोस्रो तेस्रो पोज छ पहिलो पोज श्वास लिँदै दायाँ चिरोले दायाँ कुन सुन्नुहोस् दृष्टि पछाडि श्वास छोड्दै बिचमा श्वास लिँदै दायाँ कुनलाई चिरोले सुन्नुहोस् दृष्टि अपोजिट साइड श्वास छोड्दै बिचमा श्वास लिँदै चिरोले कुमलाई छुनुहोस् दृष्टि पछाडि श्वास छोड्दै बिचमा श्वास लिँदै चिरोले कुमलाई छुनुहोस् दृष्टि पछाडि श्वास छोड्दै बिचमा श्वास लिँदै जति सक्नुहुन्छ माथि हेर्ने कोसिस गर्नुहोस् यो गर्दनलाई पुरै आकाशतिर पठाउने कोसिस गर्नुहोस् श्वास छोड्दै चिरोले कुमलाई छुनुहोस् श्वास लिँदै माथि श्वास छोड्दै चिरोले कुमलाई छुनुहोस् दोस्रो श्वास छोड्दै दायाँ कानले दायाँ कुमलाई छुनुहोस् श्वास लिँदै बिचमा श्वास छोड्दै बायाँ कानले बायाँ कुमलाई छुनुहोस् श्वास लिँदै बिचमा श्वास छोड्दै दायाँ कानले दायाँ कुन छुनुहोस् श्वास लिँदै बिचमा श्वास छोड्दै बायाँ कानले बायाँ कुन छुनुहोस् श्वास लिँदै बिचमा तेस्रो पोज श्वास छोड्दै पहिला चिरोले कण्ठस्थमा छुनुहोस् अब श्वास लिँदै दायाँ कानले दायाँ कुन छुनुहोस् बायाँ कानले बायाँ कुन छुनुहोस् अब तल आउँदा श्वास छोड्दै तल आउनुहोस् है फेरि चिरो कण्ठस्थमा रोक्नुहोस् छुनुहोस् श्वास रोकिएको अवस्था अब अपोजिट साइडबाट श्वास लिँदै बायाँ कानले बायाँ कुन छुनुहोस् श्वास लिएको अवस्था दायाँ कानले दायाँ कुन छुनुहोस् अब तल आउँदा श्वास छोड्दै फेरि चिरो कण्ठस्थमा राख्नुहोस् फेरि दायाँतिरबाट श्वास लिँदै दायाँ कानले दायाँ कुन छुनुहोस्
सबै प्राणायाममा श्वास लिँदा शुद्ध अक्सिजन एवं दिव्य शक्ति प्राप्त भइरहेको र प्रश्वास फाल्दा विकारको तहहरू बाहिर गइरहेको महसुस गर्नुपर्छ. शरीरलाई ईश्वरप्रति समर्पित गर्नुपर्दछ र अन्य नकारात्मक सोचाइ राख्नु हुँदैन. है, हामी कुशल शिक्षकहरूले कहिले पनि पोजिटिभ मात्रै सोध्नुपर्छ. बिहानको ब्रह्म मुहूर्तको समयमा योग साधनालाई सधैँ जोड्नुपर्छ. है, हामी सम्पूर्ण योग अनुरागीहरूले आज हामी गर्न लागिरहेका छौँ अनुलोम विलोम प्राणायाम. प्राणायामको राजा प्राणायाम, अहिले यो कोरोनाको कहरमा अनुलोम प्राणायाम र भस्त्रिका प्राणायामको ठुलो भूमिका छ. जसले यो प्राणायाम दिनदिनै गर्नुहुन्छ यसबाट भरिपूर्ण लाभ प्राणायामबाट नै पाइरहनु भएको छ. जसले गर्छ त्यसले पाउँछ. हामी यो अनुलोम विलोम प्राणायामद्वारा फोक्सोको शोधन गरिरहेका छौँ, फोक्सोको आयतन बढाइरहेका छौँ. भस्त्रिका प्राणायाम गर्दा पनि हाम्रो फोक्सोको आयतन बढ्छ भने यो अनुलोम विलोम प्राणायाममा पनि फोक्सोको आयतन बढ्छ. त्यसैले यसलाई अलिक बढाएर गर्नुहोला. हामी दाङमा दाङ पतञ्जलि योग समिति दाङमा पनि बेलुकाको समयमा हामी भस्त्रिका प्राणायाम र अनुलोम विलोम प्राणायामलाई जोड्ने गरिरहेका छौँ. मैले बारम्बार भनिरहेको छु, प्राणायाममा श्वास प्रश्वासको क्रिया चार किसिमको हुन्छ. हाम्रो यसमा पूरक र व्यञ्जक मात्र हुन्छ. श्वास भित्र लिइरहेका छौँ र प्रश्वास बाहिर फ्याँकिरहेका छौँ. जुन साधनाबाट आत्माको सिद्धि र मोक्ष प्राप्त हुन्छ त्यही नै योगको परिभाषा मन्द मुस्कानका साथ गरौँ. चेतनाको सूक्ष्म प्रभावको स्रोत जो शरीरभरि फैलिएर रहेको हुन्छ. सूर्यको किरण शरीर रङ्गीन हुन्छ र मृत्यु पश्चात सूर्यकै किरणमा गएर लिन हुन्छ. यसले हाम्रो शरीरमा भएको 72,72,30,001 नाडीहरूलाई शोधन गर्छ. त्यति महत्वपूर्ण छ यो अनुलोम विलोम प्राणायाम. प्राणायामको राजा प्राणायाम हो. शनि महाराजले बारम्बार गर्नुहुन्छ अनुलोम विलोम प्राणायामलाई प्राणायामको राजा प्राणायाम भनेको. प्राणायामले सधैँ सकारात्मक सोचको विकास र नकारात्मक सोचको विनाश गर्छ. सधैँ पोजिटिभ थिङ्क ल्याउँछ. त्यसैले प्राणायाम गर्न चाहिँ नथुम होला. अहिले संसारभर 200 देशमा योग साधना लागू हुन्छ. त्यति महत्त्वपूर्ण दिइरहनु भएको छ देश विदेशमा. प्राणायाम र व्यायामलाई बढी प्राथमिकता दिनुभयो रहेको छ देशले विदेशसम्म. त्यसैले इन्टरनेसनल डे पनि मनाउँदै आइरहेका छौँ. प्राणायाम र व्यायामद्वारा हाम्रो शरीरभित्र मरेको सेलहरूलाई जागृत गर्छ. त्यसैले अहिलेको जेनेरेसनमा योग साधनाको ठुलो महत्त्व छ. जसले सधैँ योग गर्छ त्यसैले भरिपूर्ण फाइदा लिन पाउँछ. त्यसैले सधैँ गरौँ योग, रहौँ निरोग. है, हाम्रो टाउको दुखाइ 56 प्रकारको हुन्छ. जो अनुलोम विलोम प्राणायाम बिहान र बेलुका गर्नुहुन्छ, जोड्नुहुन्छ, उहाँको टाउको दुखाइबाट मुक्त मिल्छ. त्यति महत्त्वपूर्ण छ. प्राणायामबाट प्राण शक्तिको जागरण हुन्छ र मेरुदण्डसँग जोडिएका चक्रहरूको शोधन हुन्छ. त्यसैले प्राणायाम गर्दा मेरुदण्ड सिधा बनाएर गर्नुपर्छ. बसेर प्राणायाम गर्दा यो चञ्चल मनलाई पनि नियन्त्रण गर्न सकिन्छ. हामी अनुलोम विलोम प्राणायामद्वारा हाम्रो मस्तिष्कको साथसाथै गोड बडी पुरै शरीरको शोधन गरिरहेका छौँ. है, हाम्रो समय पनि पुरा पुगेको छ. दायाँ नासिका बन्द गरेर बायाँबाट प्रश्वास बाहिर फ्याँक्नु. यही ध्यानमा बसेर हामी गर्दैछौँ प्राणायामको 6, 7, 8 प्राणायाम. भ्रामरी, उत्थित र कर्णको प्राणायाम. त्यसको लागि 3 औँलाले आँखा टोक्नुहोस्, 16 औँलाले निधारमा, बुढी औँलाले कानको ढकनी बन्द गर्नुहोस्, जिब्रो तालुमा सटाउनुहोस् र भित्रैदेखि पूरक आवाज निकाल्नुहोस्. है, Thank you.
दुबै हातले गुनामा राखेर तीन पटक ओम उच्चारण गर्नुस् ओ गतिले गर्नुस् कि हजुरको नाकको अगाडि सिंह माना कपास राखे पनि नहरियोस् स्वामी महाराजले त्यति सूक्ष्म र दीर्घ गतिले गर्नुस् समय दौडिरहेको हुनाले दुवै हात कानको सिधा माथि लगेर एक आपसमा घर्षण गर्नुहोस् त्यसबाट हिट उत्पन्न हुन्छ न्यानो न्यानो हातले सर्वप्रथम आँखा सेक्नुहोस् गाला सेक्नुहोस् नाक सेक्नुहोस् कान सेक्नुहोस् गर्दन सेक्नुहोस् र दृष्टि हत्केलामा लगाउनुहोस् र भगवान्लाई नमन गर्नुहोस् कराग्रे बसते लक्ष्मी करमत्य सरस्वती करमुले तु गोविन्द प्रभाते कर दर्शनम खुट्टा खोल्नु अब हामी फटाफट डायबिटिजको लागि पनि यो रामबाण छ यसलाई अलिक बढाएर गर्नु होला यहाँको समयले छुट्दैन सक्नुहुन्छ पेटलाई दबाएर दृष्टि सिधा नाभिको दर्पण हत्केलामा महसुस गर्नुहोस् स्वास्नुहोस् दोस्रो पोज बायाँ हात तल दायाँ हात माथि सेम पोजिसनलाई स्वास्नु जति सक्नुहुन्छ दबाएर दृष्टि सिधा नाभिको धर्कन हत्केलामा महसुस गर्नुहोस् श्वास लिँदै पिछाउनुहोस् श्वास फेर्दै जति सक्नुहुन्छ पेटलाई भित्र दबाएर दृष्टि सिधा नाभिको धर्कन हत्केलामा महसुस गर्नुहोस् सकासन दुबै हातको पाखुराले दुबै कानलाई टच गर्दै पछाडि लग्दै सस्किँदै जति सक्नुहुन्छ जमिनमा कुदाउनु जमिनमा कुनु पिनाभन्दा तलतिरको भाग जमिनमा प्रयोग गर्नुपर्दछ यसलाई तनावमुक्त आसन पनि भनिन्छ डिप्रेसनमा भएको बेला यसलाई बढाएर गर्नलाई यसले रिसलाई कन्ट्रोल गर्दछ र तनावदेखि मुक्त पार्दछ मैले यसलाई अर्को दोस्रो क्वेसनमा पनि गराउँछु हामी इन्टरनेसनल डेमा गराउँछौँ जति सक्नुहुन्छ खुट्टालाई पुरै खोलिदिनुहोस् यो हात यहाँ राख्नुहोस् अब श्वास फोर्दै हातको कुइनालसम्म जमिनमा टच गरेको हुनुपर्छ छातीले जमिनमा चिउरोले जमिनमा टच गरेको हुनुपर्छ यो पनि रामबाण छ यो पनि सशक्त आसन हो तनावमुक्त आसन हो यो डिप्रेसनमा भएको बेला यसलाई अलिक बढाएर गर्नु होला यसरी दुवै हत्केलाई जमिनमा हुन्छ श्वास फोर्दै छातीले चिउरोले जमिनमा छुनुहोस्
कुइना भन्दा तलतिरको भाग जमिनमा छर्काउनु पर्दछ हिप हिप चाहिँ उठाउनु हुँदैन है कुच्चामा कसरी गर्नु पर्दछ अगाडि झुकेपछि हामी पछाडि पनि झुक्ने आसन गर्छौँ अर्धचन्द्रासन बायाँ हात यहाँ राख्नुहोस् दायाँ हातले बायाँ हातको पाखुरामा समाएर हर्नी हाइड्रोसिस भएको व्यक्ति धेरै पछाडि नजानु होला आफूले आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोस् है अर्धचन्द्रासन आधा चन्द्रमाको आकार गराइदिनुहोस् सक्नेले निधारले जमिनमा पनि छुन सक्नुहुन्छ आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नुहोलाई अर्को पटक पनि गराउँछु निधारले जमिनमा छुने कोसिस गरिरहेको छु अर्धभुष्टासन बुढ्याउला पीठमा चारवटा पेटमा राखेर यो पनि आधा पनि गर्न सक्नुहुन्छ सक्नेले निधारले जमिनमा पनि छुन सक्नुहुन्छ है अर्काको देखा सिकी नगर्नु होला मैले बारम्बार भन्छु आफ्नो शक्ति र सामर्थ्य अनुसार गर्नु होला अर्को एकपटक यसैमा उष्ट्रासन अशक्त हुनुहुन्छ नयाँ हुनुहुन्छ भने यसरी गर्नुहोस् दुवै हातलाई फुटफुटा चुनुहोस् सही तरिकाले गर्ने हो भने हातको कुइना नखुम्चाएर हातको पाखुराले कानलाई टच गर्दै कुइना नखुम्चाएर सिधा लगेर कुर्कुच्चाले छुनुहोस् र पछाडि झुक्नुहोस् उष्ट्रासन यसैमा चुप्त वज्रासन पहिला घुँडा घुँडा जोड्नुहोस् घुँडा जोडिएको हुनुपर्छ घुँडा खोल्ने कोसिस नगर्नुमा सही तरिकाले गर्नुहुन्छ भने घुँडा जोडिएको हुनुपर्छ अनि दुवै हात खाइमा राख्नुहोस् सुप्त वज्रासन यो असाध्यै लाभदायक छ यो थोरै थोरै गराइरहेको छु गराउने मन त धेरै थियो समय दौडिरहेको छ अब हामी वक्रासन गर्दैछौँ तेस्रो बसेर गर्ने आसन तेस्रो छ जुन खुट्टा खुम्चिएको छ त्यही हात पछाडि अर्को हातले त चिरा भएको खुट्टाको घुँडामा छुनुहोस् दृष्टि पछाडि गएको हत्केलामा है यसले कम्मरको भाग पुरै निचोड दिन्छ चेन्ज यसलाई बाङ्गो टिङ्गो आसन पनि भनिन्छ दृष्टि पछाडि गएको हत्केलामा है चेन्ज चेन्ज यसैमा मैले के एक दुईवटा एक्स्ट्रा आसनहरू गराउन लगाइरहेको छु पश्चिमोत्तानासन यो बालबालिकाहरूको लागि असाध्य लाभदायक छ यसले हाइट वृद्धि गर्छ स्वास्थ्य त दुवै हातले कानभन्दा पछाडि लग्ने कोसिस गर्नुहोस् श्वास छोड्दै तर्जनी औलाले बुढी औलाले समाउनुहोस् श्वास छोड्दै कुइना घुँडा खुट्टा जमिनमा र निधारले घुँडा चिन्ने निधारले टाउको छुने कोसिस गर्नुहोस् है घुँडा छुने कोसिस गर्नुहोस् निधारले अनि बल्ल सही तरिका हुन्छ स्वास्नी हातलाई पछाडि कानभन्दा पछाडि कुइना तम्किँदै श्वास छोड्दै दुवै हातले खुट्टाको बुढी औला समाउनुहोस् खुट्टा घुँडा कुइना जमिनमा निधारले घुँडा छुने कोसिस यसैमा जानु शिरासन यसरी दायाँ खुट्टा मूलमा राख्नुहोस् बायाँ खुट्टा सिधा राख्नुहोस् स्वास्नी दुवै हात कानभन्दा पछाडि लग्नुहोस् श्वास छोड्दै खुट्टा घुँडा कुइना जमिनमा निधारले घुँडा छुने कोसिस यो पनि असाध्यै लाभदायक छ हामी स्कुलमा बच्चा बच्चीहरूलाई यस्तै कडा कडा आसनहरू गराउँछौँ चेन्ज फेरि बायाँ खुट्टा मूलमा राख्नुहोस् दायाँ खुट्टा सिधा स्वास्नी त दुवै हात कानभन्दा पछाडि श्वास छोड्दै खुट्टा घुँडा कुइना जमिनमा निधारले घुँडा छुने कोसिस स्वास्नी त दुवै हात कानभन्दा पछाडि श्वास छोड्दै खुट्टा घुँडा कुइना जमिनमा निधार घुँडा छुने कोसिस आफ्नो धनुशङ्कार आसन यसरी दायाँ खुट्टालाई बायाँ हातले समाउनुहोस् बायाँ खुट्टालाई दायाँ हातले समाउनुहोस् अपोजिट साइड स्वास्नी त यसरी कानसम्म
कामले टच गर्ने कोसिस गर्नुस् है अनि कल्ले सही तरिका हुन्छ आकर्ण धनुष्ठ गरासन चेन्ज तस्लिदै कामसम्म टच गर्नुस् आकर्ण धनुष्ठ गरासन अब हामी सूक्ष्म व्यायामको चौथो गर्दैछौ घुमुक आसन यसरी जुन खुट्टा माथि छ त्यही हात माथि राख्नुहोस् अर्को हात तलबाट लगेर इन्टरलक गर्नुहोस् है यसरी सक्नुहुन्छ भने इन्टरलक गर्नुहोस् यदि सक्नुहुन्न भने कोसिस गर्नुहोस् कोसिस नै सफलता हो सफलताको पहिलो सिडी हो जुन खुट्टा माथि छ त्यही हात माथि अर्को हात तलबाट लगेर इन्टरलक गर्नुहोस् आसन यथावतै रहन्छ यसैमा हामी अर्धमस्यम र आसन गर्छौँ यो पनि अलिक कठिन छ यसरी पुरै बटारेर खुट्टाको बढियो बुढ्यौरालाई छुनुहोस् र पार पुरै यसरी पछाडि फर्काइदिनुहोस् र दृष्टि पछाडि लगाइदिनुहोस् अर्धमस्यम र आसन टेन्स यो पनि पुरै यसरी बटारिदिनुहोस् दृष्टि पछाडि धन्यवाद अब हामी 435 भन्नुहुन्छ हाम्रा सरदेव गुरुहरूले चारवटा बसेर गऱ्यौँ अब तिनवटा पेटको ओरमा गर्छौँ हामी मकर आसन दुवै खुइरा यसरी जोड्नुहोस् एउटा एउटा खुट्टाले हिपमा छुने कोसिस गर्नुहोस् है अशक्त हुनुहुन्छ नयाँ नयाँ हुनुहुन्छ भने एउटा एउटा खुट्टाले गर्नुहोस् रेगुलर एक साधनामा आउनुभएको छ भने दुवै खुट्टाले गर्नुहोला मकर भनेको कोही गोहीलाई हेरेर बनाएको आसन हो यो गोहीको जस्तै ढाड बढियो गराउनु छ भने यसलाई बढाएर गराउनु होला आसनहरू सूक्ष्म व्यायामहरू धेरै जसो चराचुरुङ्गी पन्छीहरूको नामबाट छ अर्ध भुजङ्ग आसन दुवै हातले छातीको बिचमा राख्नुहोस् चुरो जमिनमा दुवै कुर्कुता जोडिएको हुन्छ श्वास लिँदै नाभिसम्म उठाउनुहोस् दुवै कुइनाले छाती यो भुइँमा टच गरेको हुनुपर्छ दृष्टि आकाशमा श्वास लिएको अवस्था थाइराइडको लागि रामबाण हो श्वास छोड्दै चिउरो जमिनमा यो हत्केला उठाउने कोसिस नगर्नु होला है पहिलो पोजमा श्वास लिँदै नाभिसम्म उठाउनुहोस् कुइनाभन्दा तलतिरको भाग जमिनमा टच गरेको हुन्छ दुई टुप्पुच्चा जोडिएको हुन्छ दृष्टि आकाशमा श्वास लिएको अवस्था श्वास छोड्दै चिउरो जमिनमा दोस्रो पोज बायाँ हात तल दायाँ हात माथि त्यसको माथि चिउरो राख्नुहोस् दुवैको कुर्ता जोड्नुहोस् श्वास लिँदै पुरै जामसम्म उठाइदिनुहोस् यो दुवै हातको कुइना तन्केको हुन्छ दृष्टि आकाशमा श्वास लिएको अवस्था पुरै जामसम्म तन्काइदिनुहोस् दुवैको कुर्ता जोडिएको हुन्छ श्वास छोड्दै चिउरो हत्केलामा श्वास लिँदै पुरै तन्काइदिनुहोस् श्वास छोड्दै चिउरो हत्केलामा तेस्रो पोज तिर्यक भुजङ्ग आसन हात र खुट्टालाई एकदम पिठको दुरीमा राख्नुहोस् श्वास लिँदै पहिला सिधा आउनुहोस् बायाँ खुम्बाट बायाँ कुकुच्चालाई हेर्नुहोस् है अपोजिट साइडको कुकुच्चालाई हेर्नुहोस् श्वास छोड्दै चिनो जमिनमा श्वास लिँदै सिधा आउनुहोस् बायाँबाट दायाँ कुकुच्चालाई हेर्नुहोस् श्वास छोड्दै चिनो जमिनमा श्वास लिँदै सिधा आउनुहोस् दायाँबाट बायाँ कुकुच्चा हेर्नुहोस् श्वास छोड्दै चिनो जमिनमा फेरि सिधा आउनुहोस् श्वास लिँदै अपोजिट साइडको कुकुच्चा हेर्नुहोस् है फेरि चतुर्भुज फेरि दुवै कुकुच्चा जोड्नुहोस् श्वास लिँदै नाभिसम्म उठाइदिनुहोस् यसलाई सर्प आसन पनि भनिन्छ यसरी श्वास लिँदै नाभिसम्म उठाइदिनुहोस् है सल्लो आसन दुवै हात हाईको बिचमा राख्नु एउटा जमिनमा श्वास लिँदै हाईलाई मात्रै उठाइदिनुहोस् 30 डिग्रीसम्म त्यो हत्केला जमिनमा हुनुपर्छ फेरि अर्को श्वास लिँदै उठाइदिनुहोस् सर्व भनेको खट्याङ्गो पालो पालो गर्नुहोस् है खट्याङ्गोलाई हेरेर बनाएको आसन हो यो खट्याङ्गोको तल्लो पेट हुँदैन जसलाई तल्लो पेट घटाउनु छ उहाँले अलिक बढाएर गर्नु होला यो त टेलर मात्रै हो यसलाई बढाएर घरमा गर्नु होला पुरै समय लगाएर गर्नु होला दोस्रो पोज पनि गर्न सक्नुहुन्छ ढाडका रोगी बाहेक सबैले दुवै खुट्टालाई साँच्चै गर्नु होला अब दोस्रो दायाँ हात कानलाई टच गर्दै सिधा राख्नुहोस् दायाँ हात पछाडि लैजानुहोस् श्वास लिँदै दायाँ हात र बायाँ खुट्टा उठाउनुहोस् हत्केलाले कानलाई टच गरेर गर्नुपर्दछ एउटै लेभलमा उठाउने कोसिस गर्नु होला चेन्ज
श्वास लिँदै बायाँ हात र दायाँ खुट्टा उठाउने कोसिस गर्नुहोस्। श्वास छोड्दै सिङ्गो जमिनमा, श्वास लिँदै दायाँ हात र बायाँ खुट्टा उठाउनुहोस्। श्वास छोड्दै सिङ्गो जमिनमा, श्वास लिँदै बायाँ हात र बायाँ खुट्टा उठाउनुहोस्। श्वास छोड्दै सिङ्गो जमिनमा। तेस्रो पोज, लामो इन्टरल गर्नुहोस्। सिङ्गो जमिनमा आउँछ, तपाईँको खुट्टा जोडिएको हुन्छ। श्वास लिँदै, महिलाहरू हुनुहुन्छ भने नाभिसम्म मात्रै उठाउनुहोस्, पुरुषहरूले नाभिको भरमा खुट्टा पनि उठाउन सक्नुहुन्छ है। श्वास छोड्दै जमिनमा, पहिला हामी टाउको र खुट्टासँगै उठाउँथ्यौँ, बिचमा केही वर्ष भयो स्वामी महाराजले महिलाहरूको पाठ्यक्रममा धेरै समस्या भएको हुनाले नाभिभन्दा तलतिरको भाग नउठाउनुहोस्, पुरुषहरूले मात्रै नाभिको भरमा खुट्टा पनि उठाउन सक्नुहुन्छ भन्नुभएको छ। त्यसैले महिला बाहेक पुरुषले दुवै तिरबाट उठाउने कोसिस गर्नुहोस्। धनुरासन, ढाँको लागि राम बाण त सक्नुहुन्छ भने पुरै उठाउने कोसिस गर्नु होला है। एकदम मोटो भएको व्यक्तिको थाई उठ्दैन, अलिकति पनि उठाउने कोसिस गर्नु होला, आफ्नो शरीरलाई थन्नु जस्तो गराइदिनुहोस्। धन्यवाद सबैजना। ढाँको भर्न सक्नुहोस्। मर्कट आसनको पहिलो पोज, मर्कट भनेको बाँदर, बाँदरलाई हेरेर बनाएको पोज हो। दुवै हातलाई कुम्भ सिधा राख्नुहोस्। श्वास लिँदै घुँडामाथि घुँडा कुर्कुच्चा माथि कुर्कुच्चा जोडिएको हुन्छ, दायाँतिर बाजा बायाँतिर दृष्टि। श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँतिर सुताइदिनुहोस् दृष्टि अपोजिट। श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँतिर सुताइदिनुहोस् दृष्टि अपोजिट। श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँतिर सुताइदिनुहोस् दृष्टि अपोजिट। श्वास छोड्दै बिचमा। दोस्रो पोज, खुट्टालाई एडजस्टको दुरीमा राख्नुहोस्। श्वास छोड्दै दायाँ खुट्टा घुँडाले बायाँ खुट्टा घुँडी काट्नु सुन्नुहोस् दृष्टि अर्को अर्केलामा। श्वास लिँदै बिचमा, श्वास लिँदै दायाँ खुट्टा घुँडाले दायाँ खुट्टा घुँडी काट्नु सुन्नुहोस् दृष्टि अर्को अर्केलामा। श्वास छोड्दै बिचमा, श्वास लिँदै दायाँ खुट्टा घुँडाले बायाँ खुट्टा घुँडी काट्नु सुन्नुहोस् दृष्टि अर्को अर्केलामा। श्वास छोड्दै बिचमा, श्वास लिँदै दायाँ खुट्टा घुँडाले दायाँ खुट्टा घुँडी काट्नु सुन्नुहोस् दृष्टि अर्को अर्केलामा। श्वास छोड्दै बिचमा। तेस्रो खोज, दुवै हात कुम्भ सिधा हुनु पर्दछ। श्वास लिँदै दायाँ खुट्टालाई नब्बे डिग्रीमा लग्नुहोस् र बायाँ हात सुन्नुहोस् दृष्टि अर्को अर्केलामा। हात सिधा आउनुपर्दछ, खुट्टालाई नउठाउनु होला, अर्को खुट्टा सिधा जमिनमा आउनुपर्छ। श्वास छोड्दै जमिनमा चेन्ज, बायाँ खुट्टा श्वास लिँदै उठाउँदै बायाँ हात पछिल्लो दृष्टि अर्को अर्केलामा। सिधा खुट्टा तन्किएको हुनुपर्दछ, नकुम्चाउनु होला, फटाफट गरौँ। श्वास लिँदै दायाँ खुट्टालाई बायाँ हात सुन्नुहोस् दृष्टि अर्को अर्केलामा। श्वास छोड्दै बिचमा, श्वास लिँदै बायाँ खुट्टालाई बायाँ हातकेला सुन्नुहोस् दृष्टि अर्को अर्केलामा। श्वास छोड्दै बिचमा पर्नुक्त आसन, श्वास छोड्दै नाकले बुढा चिने कोसिस गर्नुहोस्। पवनलाई मुक्त पारिदिनुहोस्, आउँछ भने छोडिदिनु होला। एउटा एउटा खुट्टा, दुवै खुट्टाले पनि गर्न सक्नुहुन्छ। अशक्त ढाडका रोगी बाहेक सबैले दुवै खुट्टाले गर्नुहोस्। ढाडको मसाज गर्नुहोस्, ढाड दुखेको बेला आफै तेल लगाउनुहोस्, आफै मसाज गर्नुहोस्, कसैको सहारा चाहिँदैन। दायाँ बायाँ पनि गर्न सक्नुहुन्छ। हस्त पादाङ्गुष्ठनासन, यसरी श्वास छोड्दै एउटा एउटा खुट्टाले नाकले छुनुहोस्। श्वास छोड्दै, यो पनि असाध्यै लाभदायक छ। दुवै खुट्टा पनि एकसाथ गर्न सक्नुहुन्छ। धन्यवाद। अर्धवासन, श्वास लिँदै माथि, श्वास छोड्दै तल। श्वास लिँदै माथि, श्वास छोड्दै तल। यसलाई वेट ब्यालेन्स आसन भनिन्छ। पालो पालो गर्नुहोस् है, यसले वेटलाई ब्यालेन्समा राख्छ। मोटो भएको व्यक्तिले दुब्लाउने रहर र दुब्लो भएको व्यक्तिलाई मोटाउने रहर छ भने यसलाई अलिक बढाएर गर्नु होला। दुवै खुट्टा पनि एकसाथ गर्न सक्नुहुन्छ। ढाडका रोगीले कुनै पनि आसनहरू दुवै खुट्टाले एकसाथ नगर्नु होला। यसैमा पाँच वृत्त आसन, गोलो गोलो घुमाइदिनुहोस्, पुरै वृत्ताकारमा घुमाइदिनुहोस्। घुँडा नकुम्चियोस्, अर्को खुट्टा जमिनमा सिधा होस्, अर्कोतिरदेखि पनि पुरै वृत्ताकारमा घुमाइदिनुहोस्। चेन्ज, पुरै वृत्ताकारमा घुमाइदिनुहोस् है, जति सक्नुहुन्छ ठुलो वृत्ताकारमा। अर्कोतिरदेखि कम्तीमा पनि छ पटक गर्छौ। यसैमा नौका आसन गरौँ। श्वास लिँदै टाउको, हात र खुट्टा एउटै लेभलमा हुनुपर्दछ है।
पेटमा पुरै दबाब दिनुस् पेटको अतिरिक्त बोसोलाई हामी पगाल्ने कोसिस गरिरहेका छौँ यसैमा सर्वाङ्गासन पनि गर्न सक्छौँ यसैमा हलासन गरौँ कन्दरासन पनि गर्न सक्छौँ दुवै हातले दुवै खुट्टाको गोलीघाँटो समाउनु श्वास लिँदै पुरै उठाइदिनुहोस् यसैमा सेतु बन्द आसन पनि गर्न सक्छौँ सेतु बन्द भनेको किरण दुवै हप्तालाले यो ढाडलाई किरण जस्तो गराइदिनुहोस् र पुरै उठाइदिनुहोस् अब हामी दुई चक्री आसन गर्छौँ अन्तिम बाह्र नम्बरको छ साइक्लिङ पुरै घुमाइदिनुहोस् ढाडको लागि यो पनि रामबाण हो असाध्यै लाभदायक छ अर्कोतिरदेखि पनि घुमाइदिनुहोस् समय दौडिरहेको छ दुवै खुट्टाले पनि एकसाथ गर्न सक्नुहुन्छ स्वस्थ व्यक्ति हुनुहुन्छ भने यो असाध्यै लाभदायक छ पाँच पाँच पटक गरौँ अर्कोतिरदेखि धन्यवाद अन्तिममा छ हामी शवासन यतिन्जेल हाम्रो हत्केला जमिनमा थियो अब आकाशतिर फर्काइदिनुहोस् हात र खुट्टालाई 2 फिटको दुरीमा राख्नुहोस् कसैले कसैलाई टच नगरेको होस् यतिन्जेल गरेको योगिङ जोगिङ सूर्य नमस्कार 8 प्राणायाम 8 सूक्ष्म व्यायामहरू 12 सूक्ष्म व्यायामहरू 12 आसनहरू एक्स्ट्रा उभिएर गर्ने आसनहरू एक्स्ट्रा बसेर गर्ने आसनहरू एक्स्ट्रा अरू आसनहरू हामी गऱ्यौँ गरेर हाम्रो शरीर स्वस्थ भइरहेको छ भनेर मनमा नै कल्पना गर्नुहोस् र यो चञ्चल मनलाई धरती माता काखामा छोडिदिनुहोस् बिना आवाजको साथ समय नभएको हुनाले मैले थोरै गराए खुट्टाको औँलाहरूलाई मात्रै चलाइदिनुहोस् सँगसँगै हातको औँलाहरूलाई पनि चलाइदिनुहोस् दुवै हातलाई सिधा माथि लगेर एक आपसमा घर्षण गर्नुहोस् र न्यानो न्यानो हातले आँखा सेक्दै आँखा खोल्नुहोस् हातले लामो दृष्टि लगाउनुहोस् बायाँ पल्टे फर्किनुहोस् बायाँ हातले सपोर्ट दिनुहोस् दायाँ हातले जमिनमा टच गर्दै सुस्त सुस्त आफ्नो स्थानमा आउनुहोस् अब हामी अन्तिम चरणमा आइसकेका छौँ 77, 78, 79 प्र्याक्टिसको मैले पुरै गराउन लाएँ त्यसैले पनि होला अलिकति समय गएको त छैन जाँदैछ 77 हामी गर्दैछौँ सिंहासन 78 हाँस्यासन र अन्तिममा 79 प्याकेजको हाम्रो ताइवादन गरेर बिदावारी हुन्छौँ सिंहासनको लागि तयारी हो दुवै खुट्टालाई जति सक्नुहुन्छ खोलिदिनुहोस् दुवै हात यसरी जोडिएर घुँडा भन्दा भित्र राख्नुहोस् ठुला ठुला आँखा देखाउनुहोस् जिब्रो निकाल्नुहोस् सानो चुट्कीमा सुनाएर हँसाउनु खोज्छ है 5 मिनट बरु ढिला नै हुन्छ हाँस्यासनमा एउटा सानो चुट्कीलाई भन्छु हाँसुमा लाए पनि हाँस्ने कोसिस गर्नलाई एउटा हात नभएको मान्छे आफ्नो शरीर देखेर एकदम भइराख भएको हुन्छ उसलाई एकदम केही गर्दाखेरि पनि अरूको देख्छ यस्तो दुइटै हात भएको भए मैले यस्तो गर्न सक्थेँ यस्तो हो अरूले पनि उसलाई घोच्याउने त यस्तो एउटा हात नभएको व्यक्ति यस्तो उसको भन्दाखेरिलाई दिमागमा के हो भने चाहिँ अब मलाई बाँच्नुको कुनै अर्थ छैन अब म मर्छु भनेर ऊ हरेस खाइसकेका हुन्छ अनि त्यो आफ्नो घरको छतमा गएर मर्नलाई हामफाल्नलाई तयार भएको हुन्छ अनि तल यसो हेर्छ
मेरो एउटा हात छैन त म यति हरेस खाइसके म जिन्दगी देखि बाहिर गएर मर्न लागिरहेको छु तिम्रो दुवै हात छैन तिमी त एकदम उक्री उक्री नाचिरहेका छौ यसको रहस्य के हो यसको कारण के हो भन्दाखेरि त्यो मान्छेले भन्छ म यो उक्री उक्री नाचेको र मेरो ढाड चिलाएर ढाड पलाएको पो हो तेरो भन्छ अरे के भर्खर तातिच्छ अनमिट भइदियो आजको दिन सबैको सुखमय बितोस् शुभ रहोस् उन्नति प्रगति होस् भन्दै परमेश्वरसँग दुई हात जोडी प्रार्थना गर्छु र मेरो बारीलाई यही विराम गर्छु हस्त ओम सर्वे भवन सुखिनः धेरै धेरै धन्यवाद आजका प्रमुख प्रशिक्षक दाङ जिल्ला युवा सहप्रभारी रन्जु श्रेष्ठ गुरुआमालाई एकदम सुन्दर तरिकाले सबैलाई युवा बुढा बच्चा सबैजनालाई समेट्ने गरेर आज क्लास समापन गर्नुभएको छ एउटा जुन जोस जाँगर हुनुपर्ने थियो त्यो जोस जुन हामीलाई ऊर्जा हामी गर्न सक्दैनौँ कि भन्ने एउटा मानसिक तनाव रहेको त्यसलाई चिर्नु भएको छ सबैले गर्न सकिन्छ योग जसरी एउटा दृढ विश्वास शिव सङ्कल्प र कडा मेहनत गरेर आज
को क्लास लाई 440 श्रृंखला लाई धेरै सुन्दर तरिकाले समापन गर्नु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद र पुनः फेरि यो हजुरकै स्टेज हो यो हजुरले लिएर नै आफ्नो क्लास लिनलाई हामी सम्पूर्ण जति पनि जुम्मा रहनु भएको छ उहाँहरूलाई हामीले हार्दिक अनुरोध गर्दछौ यो हामीले दिने होइन कि हजुरले लिने ठाउँ हो यो हजुरले लिएर हामीलाई ग्रहण गर्ने ठाउँ हो त्यसकारण पतञ्जलि योग समिता सञ्चालित योग चौतारीमा हर समय हर वखत हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ यसै गरेर आजका प्रमुख अतिथिज्यू जुन जापानदेखि हुन्छ केदार शङ्कर श्रेष्ठज्यूलाई आफ्नो सुभाव राख्नको लागि म हार्दिक अनुरोध गर्दछु गुरु स्वागत छ हजुरलाई ओम नमो धेरै धेरै धन्यवाद मलाई यो चान्स दिएकोमा यो आज म चाहिँ यो कार्यक्रम उहाँको प्रेसिडेन्ट हेर्दै यतापट्टि चाहिँ मेरो सहप्रेसिडेन्ट पनि भाग लिएको होला दुइटै हेर्दै गरिरहेको थिएँ आज कार्यक्रम मैले हेर्दा भव्य भएको अनुभव गरेको छु परीक्षक रन्जु श्रेष्ठले चाहिँ धेरै राम्रो गर्नु देखियो म त भर्खर यो 3 हप्ता भयो यो योगामा अभ्यास सुरु गरेको त्यसैले उहाँ जति हुनलाई त अलि समय नै लाग्छ बाटो टाढा छ तर चाहिँ प्रयास गर्दैछु यसै भन्दै आज उहाँ रन्जु श्रेष्ठ तथा उपस्थित सबै महानुभावहरू साथै योग चौतारीका जुन अनलाइनका संस्थापक लवराज भक्त तथा व्यवस्थापक सहना श्रेष्ठज्यूलाई हार्दिक नमन तथा ओम तकाउन चाहन्छु साँच्चै भन्यो भने मलाई मेरो योगको योगको नलेज मलाई धेरै कम छ धेरै वर्षदेखि म जापानमा कार्य गर्छु यहाँ चाहिँ पढाइसकेपछि काम गरियो धेरै व्यस्त छ भाग यति व्यस्त भनौँ कि 15-15 मिनटको तालिका लिएर काम गर्छौँ तर आफूले गर्न चाहेको कुरा तालिका अनुसार गर्दै आएको छु यो भन्दै पनि यो योग समाधि प्रणामको बाटोमा हात हाल्न अलिक कठिनाइ भएको तर चाहिँ बेला बेलामा प्राणायाम अलिअलि गर्ने गरेको थिएँ त्यो मन शान्ति त अवश्य नै हुन्थ्यो तर यो 3 हप्तादेखि यो योग र प्राणायाम गर्दै गर्दा मलाई यस्तो अनुभूति भइरहेको छ कि एउटा चाहिँ पोजिटिभ थिङ्किङ भनौँ कि हामी सबैलाई चाहिने आभास भएको छ विभिन्न कार्यको टेन्सनहरू पनि कम भएको महसुस गर्दछु साथै योगले आफ्नो शरीर म त चाहिँ झन्डै 50 वर्ष भइसकेको मान्छे योगले आफ्नो शरीर पनि तन्दुरुस्त गर्न सक्ने आफ्नो मेन्टल पनि ठिक हुने यो त सबैले गर्नुपर्छ भन्ने मलाई लागेको छ त्यसैले म पनि यो गर्दै जानेछु जति गर्न सकिन्छ गर्दै गएर हाम्रो आज प्रशिक्षक रन्जु श्रेष्ठ जस्तै हुन चाहन्छु तर आफ्नो समयको बाध्यता र आफ्नो शरीरकोले त्यति समर्थन नजाला तर चाहिँ मलाई थाहा छ यात्रा लामो छ तर प्रयास गर्दै जान्छु म जापानमा बस्दै गर्दाखेरि काम गरेपछि त यहाँ त चाहिँ आर्थिक त समस्या हुने नै भएन तर मेन्टल्ली धेरै स्ट्रेस हुने बेला पनि आयो तर त्यति हुँदा पनि आफूले लगनशीलतासित गरेको कामहरू निभाउँदै गर्दा यति काम गर्दै यो देशको लागि ट्याक्स तिर्दै गर्दाखेरि कहिलेकाहीँ मन गरौँ भेटाउँछ यति मैले नेपालमै गरेको भए कति हुन्थ्यो होला जस्तो लाग्छ तर हाम्रो देशमा त्यति सजिलो छैन त्यसैले चाहिँ अब गर्ने सक्ने आफूले गर्ने विचार गर्दै आएको छु हाम्रो देशमा चाहिँ मान्छेहरूको परिवर्तन सोचाइ पनि अलिकति परिवर्तन गर्नु जरुरी छ मान्छेहरू धनमा सम्पत्तिमा धेरै दौडेको देखिन्छ म यहाँ बस्दा पनि भन्नुभयो त्यति हामी दौडिँदैनौँ यहाँको मान्छेहरू विकासमुख देशहरूमा त्यति दौडिन्छ जस्तो लाग्छ आफूलाई चाहिने एउटा घर एउटा गाडी चाहिने त्यो पनि
त्यति ठुलो मान्छे भए पनि एउटा घर बनाएको छ उसले 20 वर्ष 30 वर्ष बस्छ तर नेपालमा मेरो साथीहरू हेर्दाखेरि त्यस्तो पाउँदैन एउटा बनायो दुईटा बनायो तिनटा बनायो त्यही पनि असन्तुष्टि फेरि लोभ लाज धेरै देखियो तर यो यस्तो गर्दाखेरि यो नेपालको लागि हाम्रो देशको लागि यो यो प्रणाम त एकदम महत्त्वपूर्ण छ त्यसमा धेरै व्यक्तिहरू लागिरहेको पनि छ यो जुमले गर्दाखेरि धेरै मान्छेहरू सहभागी पनि भइरहेको छ यसमा यसमा लागेको मान्छेहरूलाई फाइदै फाइदा छ बेफाइदा के पनि छैन खालि अलिकति समय दिनुपर्छ जुन सबै मान्छेसँग प्रस्तुत छ आफ्नो कामको बावजुद पनि गर्दै गऱ्यो म त भर्खर यो 3 हप्ता भयो भन्दैछु मलाई चाहिँ खास भन्नु भन्यो भने यो यहाँ चाहिँ इङ्ग्लिस र जापानिज मात्रै बोल्ने भएको नेपाली घरमा अलिक बोलिन्छ नेपाली बोल्नु पनि मलाई कठिन छ किनभने बोल्दा बोल्नु पनि जापानिज खुसिहाल्छ त्यसो गर्दाखेरि पनि म चाहिँ यो नेपाल सम्बन्धी धेरै कुराहरू हेर्दै यो लाग्दै आफ्नो निरन्तरता आफ्नो अध्ययन जारी गर्दैछु यसै भन्दै यो म प्रशिक्षणको गरिरहेको बेलामा हाम्रो देवगुरुले धेरै चाहिँ प्रशिक्षणको चाहिँ किताबको कुराहरू सुनाउँछ त्यो सत्यताहरूलाई मनन गर्दै आफू पनि सकेसम्म यसमा अध्ययन गर्दै अभ्यास गर्दै जाने प्रयत्न गर्दछु र आफूले गर्ने सहयोग पनि गर्दै जाने प्रयत्न गर्दै यी सबै साथीभाइ सबैलाई यसमा जोडी आफ्नो स्वास्थ्य र मन स्वतन्त्र भई खुसीले बाँच्ने प्रयासको साधना हो यसले सबैले गरे धेरै राम्रो जस्तो लाग्छ यति भन्दै मेरो सानो वक्तव्य यहीँ तुल्याउँछु ओम नमः नमस्ते धेरै धेरै धन्यवाद आदरणीय केदार शङ्कर श्रेष्ठ गुरु जुन व्यस्त जीवनलाई पनि हटाएर आफूलाई यो प्राणायाममा व्यस्त राख्नुपर्छ भनेर हजुरलाई जोस जाँगर साथ एउटा टिचर ट्रेनिङको पनि तालिम दिँदै हुनुहुन्छ हजुरले एउटा जीवनलाई जीवनमा योगको महत्त्वको बारेमा हामीले जति समयमा सिक्छौँ त्यो समय सदुपयोग गर्न सिक्नुपर्छ भन्ने एउटा उदाहरण हजुरले दिनुभएको छ जसरी भन्नुभयो म नेपालमा रहँदा नेपालमा केही आफ्नो देशलाई केही गर्नको लागि केही गर्नुपर्छ भन्ने एउटा देशको प्रतिको माया हजुरले जुन देखाउनु भएको छ अवश्य पनि हजुर नेपाल आउनुभयो भने आफ्नो जुन नेपालीपन हजुरले जुन विदेशमा रहेर पनि आफ्नो नेपालको माया र देखाउनु भएको छ यसलाई हामी हजुरको यो तर्फबाट हामीले प्रणाम गर्न चाहन्छौँ आफ्नो देशको लागि जुन हजुरले एउटा आफ्नो भाषा सँगसँगै धेरै भाषा त हजुरले बोल्न आउँछ त्यही पनि हजुरले आफ्नो नेपाली मातृभाषालाई पनि घरमा प्रयोग गर्नुहुन्छ तब त यति धेरै वर्ष बसे पनि आफ्नो भाषालाई बिर्सिन सक्नु भएको छैन त्यो नै नेपालको माया हो नेपाल आमाप्रतिको माया हो हजुरलाई धेरै धेरै धन्यवाद पुनः हामी हजुरको यस चौतारीमा हजुरलाई हर समय हर वखत स्वागत गर्न चाहन्छौँ हामी विभिन्न ठाउँमा छरेर बसेका छौँ चाहे हामी गाउँमा हौँ चाहे हामी पूर्वमा रहौँ चाहे पश्चिममा रहौँ चाहे हामी देश विदेशमा रहौँ तर हाम्रो यो आदरणीय गुरु लवराज भट्ट जुन केन्द्रीय सदस्य हुनुहुन्छ उहाँले यस जुमको प्रणताकार गरेर अहिले हामीलाई एउटा मालाकोमा गाँस दिनुभएको छ र नेपाली हामी जहाँ रहे पनि माया रहन्छ नेपालको भन्ने साथ अहिले देश विदेशमा यो हाम्रो युक्तारी अन्तर्राष्ट्रिय स्तरमा हामीले फैलाउन सफल भएका छौँ र नेपालमाबाट टाढा रहनुभएको दाजुभाइ दिदीबहिनी जसलाई पनि नेपालको माया र यो हाम्रो घरलाई एउटा समेट्ने छारी यो चौतारी निर्माण गर्नुभएको आदरणीय गुरु लवराज भट्टलाई पनि नमन वन्दन गर्न चाहन्छु र हजुरलाई पनि पुनः यस यो चौतारीमा हर समय हामीले हजुरलाई स्वागत गर्नेछौँ एउटा यो चौतारी भनेको हाम्रो सम्पूर्णको लागि एउटा घर भनेर जति काम व्यस्तता रहे पनि जति मानसिक तनाव रहे पनि हामीले यो चौतारी खोल्यौँ भने हाम्रो सब तनाव हराउँछ एउटा जति हामीले दुःख बिर्सिन्छ आफ्नो जति दुःख पीडा रहे पनि यसमा आएर हामी हाँस्न सिक्छौँ बोल्न सिक्छौँ नाच्न सिक्छौँ आफ्नो जीवन जिउन सिक्छौँ त्यसकारण यो सबैलाई स्वागत गर्न चाहन्छु हर दिन हर समय हजुरलाई स्वागत छ यसै गरेर पुनः फेरि धन्यवाद दिनको लागि आज पढ्नु पर्छ
मुखातिथि ज्यूलाई धन्यवाद दिनको लागि म आदरणीय गुरु सुधा केसी गुरुआमालाई स्वागत गर्न चाहन्छु. स्वागत छ हजुरलाई. धेरै धेरै धन्यवाद सहना गुरुज्यू. आज व्यवस्थापक सहित हजुरले आज कार्यक्रम सञ्चालनमा पनि आफ्नो विशेष एकदम गहन भूमिका निभाइदिनु भएको छ. त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद. विश्वानि देव सवितर दुरितानि पराशुभ यद् भद्रम तन्ना शुभ. परम पूज्य स्वामीजी महाराज र आचार्य श्री महाराजको सूक्ष्म उपस्थिति वन्दन नमन गर्दै आज यस पतञ्जलि योग समितिद्वारा सञ्चालित योग चौतारीको 440 श्रृङ्खलामा आज प्राप्तकालीन यो श्रृङ्खलामा हाम्रा आजको कार्यक्रमका प्रमुख अतिथि, प्रमुख प्रशिक्षक लगायत जुम मार्फत फेसबुकको 34 फेसबुक मार्फत र देवचुली टेलिभिजन मार्फत जोडिनुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत यस जुम मार्फत जोडिनु देश तथा विदेशबाट जोडिनु हुने सम्पूर्ण दिव्य आत्माहरूमा ओमको नमन टक्राउन चाहन्छु. साथै हजुरहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु. आफ्नो स्वस्थ जीवनको लागि हजुरहरू यसरी बिहान जोडिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु. विशेष गरी आजको कक्षा सञ्चालन गरिदिनु हुने हाम्रो दाङ जिल्लाका युवा सहप्रभारी रन्जु श्रेष्ठज्यू एकदमै उत्कृष्ट कक्षा सञ्चालन गरिदिनु भयो. जुन युवा जोस जाँगरका साथ उहाँले यति राम्रोसँग सरल सलल एकदम खोला बगे जस्तै गरी कतै पनि नरोकिएर कतै पनि नअड्केर कतै पनि असहजता फिल नगरिकन एकदम सजिलो तरिकाले बुढादेखि वृद्ध सबैलाई बच्चादेखि वृद्धसम्म सबैलाई सजिलोसँग सक्ने गरी उहाँले यस्तो राम्रो कक्षा सञ्चालन गरिदिनु भयो. त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु रन्जु श्रेष्ठज्यूलाई. त्यसै गरी आजको हाम्रो प्रमुख अतिथि हाम्रो केन्द्रबिन्दु जुन जापानदेखि जोडिएर मैले देखिरहेको छु उहाँ अहिले 3 हप्तादेखि नै जोडिरहनु भएको छ. हाम्रो कार्यक्रमको 3 हप्ता अगाडिदेखि उहाँ कन्टिन्यू जोडिरहनु भएको मैले देखिरहेको छु. त्यसको लागि हजुरलाई पनि आज आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो नेपाल भनेको जसलाई आफ्नो अगाडि छ त्यो अगाडिको महत्त्व त्यति हुँदैन. जब जो त्यो मान्छे त्यो आफ्नो वस्तुको टाढा जान्छ तब त्यसलाई त्यो वस्तुको एकदम माया लाग्छ. जस्तै घर परिवारमा पनि आफ्नो परिवारबाट टाढा भने त्यसको महत्त्व छुट्टै बुझिन्छ तर परिवारसँगै छ भने त्यसको महत्त्व हामीलाई हुँदैन. त्यसै गरी उहाँलाई पनि सायद त्यही भएको हुनुपर्छ. आफ्नो नेपालको माया, नेपाल आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि सबै, तर अब अहिले कर्मभूमि हजुरले उहाँ जापानलाई बनाउनु भएको छ. त्यही पनि नेपाललाई बिर्सिन सक्नु भएको छैन. हाम्रो योगसँग जोडिएर हामीलाई साथ दिइरहनु भएको छ र आफूले जापानमा बसेर पनि देशलाई माया गरिदिइरहनु भएको छ र आफूले भोगेका कुराहरू, जापान बस्दाखेरिका आफ्ना विभिन्न भोगका कुराहरूलाई हजुरले त्यहाँ हामी समक्ष राखिदिनु भयो र आज पूरा समय हजुरले हामीलाई दिनुभयो. त्यसको लागि हजुरलाई विशेष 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 धन्यवाद टक्र्याउन चाहन्छु केदार शङ्कर गुरुज्यूलाई. र हाम्रो यस हाम्रो यो कार्यक्रम जुन योग चौतारीको प्रेरणाताकार लवराज भट्ट गुरुज्यूलाई पनि ओमको नमनको साथै हाम्रो कार्यक्रमलाई सफल बनाउन अहोरात्र खटिरहनु भएको छ. त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु, नमन टक्राउन चाहन्छु. साथै यहाँ आउनुहुने सम्पूर्ण यो आज हाम्रो 110 सहभागी थियौँ, यो 110 सहभागीज्यूलाई पनि यो कार्यक्रम शोभा बढाएर आफ्नो स्वस्थ जीवन यापन गर्नुको निम्ति सहज शरीरलाई सहज बनाउन जीवनलाई सहज बनाउनको निम्ति पाल्नु भएकोमा यहाँहरू सबलाई विशेष धन्यवाद टक्र्याउँदै बिदा हुन्छु. ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय. ओम. धेरै धेरै धन्यवाद सुधा केसी गुरुआमा. आजको हजुरले सम्पूर्णलाई धन्यवाद त दिइसक्नु भएको छ. म पुनः फेरि हजुरलाई एउटा राम्रो
तरिकाले हजुरले आजको दिनलाई सम्पूर्णलाई धन्यवाद सम्पूर्ण फेरि आगमन गर्नु भएको छ र आजको दिनमा प्राविधिक रहनु भएका आदरणीय मित्र प्रतिभा भट्टराईजी र अन्य माइका श्रेष्ठजी डियर मित्र र हाम्रो निर्मल राम दामरेजी नासरेज्यू हरि था भाइ भरत श्रेष्ठ गुरुलाई धन्यवाद र पुनः फेरि हाम्रो धन्यवाद हुनुहुन्छ सुधा केसी विमला राउत कल्पना सिगदेल अरुण कुमार श्रेष्ठ बिजु पन्थ कमला सापकोटा र सम्पूर्णलाई म एकमुष्ट रूपमा आजको दिनलाई हजुरको हातबाट एउटा पूर्ण तरिकाले समापन गर्नुभएकोमा नमन वन्दन गर्न चाहन्छु यस्तै व्यवस्थापन टिममा रहनुभएका प्राविधिक टिममा रहनुभएका कोर कमिटी टिममा रहनुभएका र सायद जुमभित्र अहिलेसम्म हामीलाई साथ दिनुरहनुभएका अनि फेरि फेसबुकमा रहनुभएको प्रत्येक दिन हजुर सही समयमा आएर सेयर कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई पनि म दमन धन्यवाद दिन चाहन्छु यसरी हरेक दिन हरेक समय एकचोटिको साथ रहनुहोस् सेयर कमेन्ट गर्दै गर्नुहोस् र आफ्नो जीवनलाई पनि एउटा स्वास्थ्य बनाउनुहोस् भन्दै आजको दिनलाई शुभ दिन भन्दै म पनि बिदा हुन्छु र एउटा मिठो भजन लगाइदिन म प्रतिभा भट्टराई जुन प्राविधिकमा अति नै हुनुहुन्छ उहाँलाई अनुरोध गर्दै पुनः फेरि गीता पाठमा भेट्ने वाचा गर्दै अहिलेलाई म बिदा हुन्छु ओ तले घर आयो मेरो भए के गर्थे के गर्थे हार्मोनियम भोके तबला भोके भजन म गर्थे तले घर आयो मेरो भए के गर्थे के गर्थे हार्मोनियम भोके तबला भोके भजन म गर्थे छोरा र छोरी यो माया जाल हो दुई दिनको बन्धन जीवन पाए करे छौ ईश्वरलाई भजन संसारी जीवन पाए करे छौ ईश्वरलाई भजन संसारी किनमेल घरको धन्दा बुहारी र छोरामा संसारी किनमेल घरको धन्दा बुहारी र छोरामा मेरो त जीवन ईश्वरमा लाउँछु दुई दिनको चोलामा मेरो त जीवन ईश्वरमा लाउँछु मेरो यो भन्ने बानी हामीमा लैजान्थे सद्गुरुदेवको चरणमा परि भजन म गर्थे तले घर आयो मेरो भाइ के गर्थे के गर्थे भजन म गर्थे कालीको कालमा मोबाइल फोनमा फेसबुक र युट्युबमा जीवन धन्न गाह्रो भो भन्छन् प्रभुलाई भजिन्न परिवार पाल्न पेटकै लागि पाप कर्म गरिन्छ यो कलियुगमा हरि नाम नभई नरकमा परिन्छ क्रोध लोभ र माया सबैलाई छोडदिन्थे चौरासी जुनी पार्थनालाई राम नाम मलिन्थे तले घर आयो मेरो भाइ के गर्थे के गर्थे हार्मोनियम भोके तबला भोके भजन मगर